मैले सुरु गरेँ कन्ट्रोलिङ प्रोजेक्ट इन्टिग्रेसन एन्ड वर्क। हामीले अस्ति सरले गरेको थियौँ, अगाडिको सरले जान्छु। आज यो च्याप्टर हामी कम्प्लिट गर्छौँ कम्प्लिटली। ओके, भनेपछि कन्ट्रोलिङ भन्ने बित्तिकै हाम्रो कस्तो हुन्छ भने वर्क स्कोप कन्ट्रोल हुन्छ हैन, त्यसपछि शेड्युल कन्ट्रोल हुन्छ, क्वालिटी कन्ट्रोल हुन्छ हैन। त्यसपछि अब तिनै चिजहरू अगाडि बढ्दै गएर हाम्रो प्रोडक्टिभिटीका कुराहरू आउँछन् हैन। प्रोडक्टिभिटी पनि ह्युमन रिसोर्सको प्रोडक्टिभिटी, इक्विपमेन्टको प्रोडक्टिभिटी, मेटेरियलको प्रोडक्टिभिटी हैन, त्यस्तै अर्न भ्यालु एनालाइसिस। यसमा चाहिँ हामी त्यता जान्छौँ, कन्ट्रोल एन्ड प्रोडक्टिभिटी हो यो है। ओके सर, साथीहरू आइरहेको छन् सर, एक्सेप्ट गरिदिनु पर्यो सर। आइरहेछ नि। हस्, अब यिनीहरू के गर्नु, बिचरा उनको पनि बाध्यतै हो नि हैन, चाहेर त को ढिलो आउँथ्यो र हो कि हैन। अरू होइन होला कि अरूको लुको फेरि अब सरले हामीलाई एडमिट दिएन, एकचोटि बरु बसिहाल्छु भन्यो होला है। एनिवे ल ठिक छ, बच्चाहरू आउँछन्, हामी जाँदै रहन्छौँ गाडी। ओके, भनेपछि अब यसमा वर्क स्कोप कन्ट्रोलमा हामीले अस्ति गरेका थियौँ। वास्तवमा हाम्रो अब्जेक्टिभहरू कन्ट्रोलहरू के छ कसो छ, चेन्ज पेन्ज आउनु भएन, बिओक्यू अनुसार स्पेसिफिकेसन अनुसार चल्नु पर्यो, डकुमेन्टेसनमा काम अगाडि बढ्नु पर्यो भनेका थियौँ है। अब यसैमा के छ भने फलोइङ डकुमेन्ट सुड बी सबमिटेड बाई द कन्ट्र्याक्टर टु द क्लाइन्ट। वर्क स्कोप कन्ट्रोलको लागि है त के छ भने जस्तो अब सिड्युलहरू, टाइम सिड्युलहरू, बार चार्ट, सिपिएम, डिजाइन एन्ड ड्रइङ। अब बार चार्ट भयो भने सिपिएम नहुन सक्छ हैन, सिपिएम चाहिनेमा बार चार्ट नहुन सक्छ, केही छैन, यो स्ल्यास राख्दा पनि हुन्छ। यहाँ डिजाइन एन्ड ड्रइङहरू, इक्विपमेन्ट्सहरू, एप्रुभल अफ स्याम्पलको मेटेरियल, यो स्याम्पल ल्यायो। जस्तो हामीले एग्रिगेट ल्यायौँ, एग्रिगेट कुन स्याम्पलको हैन, एकदम खालको के अरे चाहिँ फाइनाइट ग्रेनाइट भएको, अलिकति चिल्लो होस्, माटो नमिसिएको होस्, हार्ड होस्, त्यसको साउन्ड पनि टेस्ट गर्नुपर्ने हुन्छ, त्यसको हैन क्रसिङ स्ट्रेन्थ कति छ, साउन्ड कस्तो छ, सबै चेक गर्नुपर्ने हुन्छ हैन। एप्रुभ मेटेरियल स्याम्पल, मन्थली प्लान अफ रिसोर्स मोबिलाइजेसन हैन, मन्थली प्लानहरू, कन्स्ट्रक्सन मेथड, यस कर्भ है। यस कर्भ भनेपछि जनरली जुनसुकै प्रोजेक्टमा पनि यो यस आकारै हुन्छ। विथ रेस्पेक्ट टु टाइममा कस्टलाई, विथ रेस्पेक्ट टु टाइममा प्रोग्रेसलाई प्लट गर्ने हो भने मोरलेस यसै हुन्छ। के कसरी हुन्छ सर? फरक प्रोजेक्ट अनुसार फरक हुनुपर्ने सक्छ होइन, हुँदैन, किनभने सुरुमा स्लो रूपमा बढ्छ, अनि बिचमा ऱ्यापिडली कस्ट पनि एकदमै बढी युज हुन्छ, प्रोग्रेस पनि त्यस्तै हुन्छ, लास्टमा गएर फेरि स्लो हुन्छ। त्यही भएर यस फरक रूपमा आउँछ यो है, कामको प्रोग्रेस हो। यसैबाट हामी कन्ट्रोलिङ गर्न सक्छौँ, यस कर्भले कन्ट्रोलिङ दिन्छ। इबिएमा हामीलाई यो चाहिन्छ है। क्वालिटी म्यानेजमेन्ट म्यानुअल्स, कसरी क्वालिटी म्यानेज गर्ने यो कुराहरू, सेफ्टी एन्ड हेल्थ प्लानहरू, प्रोजेक्ट अर्गनाइजेसन रेस्पोन्सिबिलिटी एसाइनमेन्ट चार्टहरू यहाँ आउँछन्। हामीले अस्ति पनि गरेका थियौँ। प्रोजेक्ट स्कोप म्यानेजमेन्टहरूमा हुनसक्छ, हाम्रो यहाँ कन्ट्रोलका कुराहरू यहाँ छन्, स्कोप कन्ट्रोल होइन, त्यति मात्र गरे पुग्यो यसमा। त्यसपछि प्रोजेक्ट म्यानेजमेन्ट प्लानमा के हुन सक्छन् भने स्कोप म्यानेजमेन्ट होला, रिक्वायरमेन्ट म्यानेजमेन्ट प्लान होला, चेन्ज म्यानेजमेन्ट प्लान होला, कन्फिगरेसन म्यानेजमेन्ट हैन, स्कोप बेसलाइनहरू हाम्रो कति हो त मिनिमम टार्गेट, बेसलाइन भनेको प्लान हो क्या यो हैन। यो कुराहरू हाम्रो आउँछन्, हामीले अस्ति पढ्यौँ। अब प्रोजेक्ट डकुमेन्ट्स के हुन सक्छ त भने लेसन लर्न रजिस्टर, के कुराहरू काम गर्दाखेरि कहाँनिर अस्ट्रक्चर आए, कसरी ट्याकल गरियो, यो चिज एकदमै इम्पोर्टेन्ट हुन्छ हैन। रिक्वायरमेन्ट डकुमेन्ट्सहरू, त्यस्तै रिक्वायरमेन्ट ट्रान्सबिलिटी म्याट्रिक्स भनेको एउटा टुलहरूको एउटा डाइरेक्टिङ गर्ने, आइडेन्टिफाइङ गर्ने चिजहरू, यो पनि हामीले अस्ति गरेका थियौँ है। अब ओभर पर्फर्मेन्स डाटाहरू के छन्, त्यसपछि अर्गनाइजेसनल प्रोसेस एसेट्सहरू के छन्। अब डाटा एनालाइसिस भेरिएन्सहरू निकालिन्छ, ट्रेन एनालाइसिस गरिन्छ हैन। भेरिएन्स भन्नाले कस्ट भेरिएन्स, सिड्युल भेरिएन्स, त्यसबाट फेरि इन्डेक्स पनि निकाल्न सकिन्छ यसैबाट हैन। त्यसलाई ट्रेन एनालाइसिस भनेको अहिलेको स्ट्याटसमा पछि कस्तो होला। जस्तो 1 वर्ष प्रोजेक्ट रहेछ, 3 महिनामा हामीले ड्यु डेट राख्यौँ, 3 महिनामा यसलाई टेस्ट गऱ्यौँ, अब 6 महिनामा कति काम जाला, हाम्रो काम 1 वर्षमा सकिन्छ कि सकिँदैन, 14-15 महिना कति लाग्न सक्छ, अथवा 10 महिना सकिन्छ कि भनेर ट्रेन एनालाइसिस गर्ने हो। यो ट्रेन एनालाइसिसको आधारमा हामीले के हुन्छ, लास्टमा गएर मात्रै हामीले प्लटिङ गऱ्यौँ भने भोलि हामीलाई धोका हुनसक्छ। ट्रेन एनालाइसिस गरिसकेपछि के हुन्छ भने हामीले अहिले नै जस्तो 1 वर्ष, फर इक्जाम्पल 1 वर्ष प्रोजेक्ट छ, 3 महिनामा हामीले त्यसको ड्यु डेट राख्यौँ, त्यसलाई चेक गरेर ट्रेन एनालाइसिस गरेर 6 महिनाको, 9 महिनाको, वर्ष दिनको पनि त्यो ग्राफलाई एक्सटेन्ड गर्छौँ। त्यसपछि कति काम सकिएला, कस्तो होला बुझ्छौँ। यदि हाम्रो काम टाइममा नसकिने रहेछ हैन, अन्डर सिड्युल रहेछ, अथवा चाहिँ कस्ट पनि ओभररन भएको रहेछ भनेदेखि त्यसलाई अब कसरी म्यानेज गर्ने, कस्ट पुग्दैन भने कहाँबाट रिसोर्स जुटाउने, टाइम पुग्दैन भने के गर्ने, आइदर हामीले रिसोर्सेसहरू ओभर टाइम दिने अथवा नयाँ खोज्ने भन्ने कुराहरू ट्रेन एनालाइसिसबाट दिन सकिन्छ हैन। अर्को क्वालिटीका कुराहरू आए, हामीले अस्ति पनि यो पनि बारेमा केही व्याख्या गरेका थियौँ, धेरै यसमा जान्न म। क्वालिटी कन्ट्रोल यसमा मैले अलिकति चेन्ज गरेर ल्याएको छु यसमा फेरि।
Quality control QC is the process through which a business seeks to ensure the product quality is maintained or improved. हैन, ensure that product quality is maintained and improved. कसले क्वालिटी कन्ट्रोलले प्रोडक्टको क्वालिटीलाई इम्प्रुभ गर्छ अथवा मेन्टेन गर्छ, जे छ त्यो मेन्टेन गर्ने काम के छ क्वालिटी कन्ट्रोलले गर्छ हैन। यो प्रोसेस हो, यो प्रोसेस भनेको ठ्याक्क एकचोटि गर्यो सिद्धियो होइन। प्रोसेस भनेको कस्तो हुन्छ, अनगोइङ हुन्छ, कन्टिन्युअस प्रोसेस हो। अझ मैले त्यसरी नै लेख्न सकिन्थ्यो। ओके, यो एउटा कन्टिन्युअस प्रोसेस हो भन्दै थिएँ मैले हैन। कन्टिन्युअस प्रोसेस भन्नाले क्वालिटीको कुराहरू भनेको सुरुमा इन्ग्रेडियन्टको क्वालिटी टेस्टदेखि लिएर फाइनल प्रोडक्ट निकालेर स्टोर गरेर त्यसलाई लगेर के हुन्छ कस्टमरका पुर्याउने सम्मको एभ्रीमा हुन्छ। फेरि एकचोटि गरे अब पुग्यो भन्ने हुँदैन, रेगुलरली हेर्नुपर्छ है। क्वालिटी कन्ट्रोल इन्भल्भ्स टेस्टिङ अफ युनिट एन्ड डिटरमाइनिङ इफ दे आर विदिन द स्पेसिफिकेसन्स फर द फाइनल हैन, फर द फाइनल प्रोडक्ट। स्पेसिफिकेसन अनुसार छ कि छैन हेर्ने हो हैन। अब यो के हुन्छ, द प्रोडक्ट और इंडस्ट्री और सेभरल टेक्निक्स एक्जिस्ट फर मेजरिङ क्वालिटी हैन। इट इन्भल्भ्स मोनिटरिङ आउटपुट्स अफ स्पेसिफिक स्टेजेसहरु हैन। आउटपुटको हामी मोनिटरिङ गर्छौं। जस्तै मेजर आइटम्स इन कन्स्ट्रक्सन रिक्वायरिङ क्वालिटी कन्ट्रोल के हुन सक्छन् भने यिनीहरुको हैन। क्वालिटी कन्ट्रोलमा कंक्रीटको, स्टीलको, फर्मवर्कको, मेसनरी वर्क, वाटरप्रुफिङ, पेन्टिङ, जर्नी अफ द वुड वर्क्स हैन। त्यसपछि अफ द वुड वर्क्स भनेका विभिन्न जोइन्टहरु के तिनीहरुको प्लम्बिङ एन्ड अदर स्टेशनरी वर्क्सहरुको हामीले के हेर्छौं त क्वालिटी कन्ट्रोलमा ध्यान दिनुपर्छ हाम्रो कन्स्ट्रक्सनमा वर्कमा भनेको। क्वालिटी कन्ट्रोल मेजर्स के हुन सक्छन् त भन्दाले जस्तो कन्क्रिटिङ क्वालिटी कन्सियसनेस हैन। कन्क्रिटिङ क्वालिटीको कन्सियसनेस, त्यसमा हामीले अवेयरनेस ल्याउन पर्यो, कसरी गर्दा के हुन्छ भन्ने कुरा ल्याउन पर्यो। यसमा मोबिलाइजिङ रिसोर्सेस फर एस्योरिङ एन्ड कन्ट्रोलिङ प्रोडक्ट क्वालिटी, रिसोर्सलाई यसरी मोबिलाइज गरौँ हाम्रो प्रोडक्ट क्वालिटी त होस् हैन। जस्तो अब चीज रिसोर्स भएर मात्रै हुँदैन, मोबिलाइजेसन पनि मिलाएर गर्नुपर्छ हैन। अन टाइममा भनेको इक्विपमेन्टलाई मोबिलाइज गर्न, रिसोर्सलाई मोबिलाइज गर्न सक्यो मात्रै क्वालिटी हुन्छ हैन। रिसोर्स सफिसिएन्ट छ भन्दैमा क्वालिटी हुँदैन। भन्नुको अर्थ पानी प्रशस्त छ तर भनेको बेलामा हामीले त्यसलाई चाहिँ के हुन्छ पानी, अब किनभने कन्क्रिटको लागि त जब काम गरिसकेपछि हैन कन्क्रिट त पानीले भिजाउनु पर्यो हैन। त्यसलाई त्यो अब अन टाइममा गरेन, अलि डिले भिजाइयो भने के हुन्छ त्यो चर्किन सक्छ, कन्क्रिट राम्रो हुँदैन है। भन्न खोजेको त्यो मोबिलाइज रिसोर्सेस फर एस्योरिङ द एन्ड कन्ट्रोलिङ प्रोडक्ट क्वालिटी, सेटिङ अफ द मेटेरियल टेस्टिङ ल्याबोरेटरी, ट्रेनिङ दि कन्सर्न स्टाफ्सहरु, इम्प्लिमेन्टिङ द क्वालिटी प्लान्स हैन। ट्रेनिङको गरिएन भने के हुन्छ भनेदेखि स्टाफ त उति नम्बर छन्, राम्रो ट्रेनिङ दिएन भने त्यसबाट काम गर्दा आउने डिफेक्टिभनेसहरु, ड्रब्याकहरु, अब्स्टकल्सहरु के छन्, केयरफुल हुनुपर्ने कुराहरु छन् भन्ने कुरा बुझाउन सकिएन भने उनीहरुले राम्रोसँग ह्यान्डल गर्न सक्दैनन्। मेटेरियल उति युज भएको छ तर प्रोडक्टको क्वालिटी नहुन सक्छ। त्यस्तै टेस्टिङ मेटेरियल्सहरु, मोनिटरिङ क्वालिटी पर्फर्मेन्सहरु, इन्भेस्टिगेटिङ कजेज रिलेटेड टु क्वालिटी फेलरहरु, के कारणले क्वालिटी बिग्रिन्छ कजेज निकाल्ने, फर्मुलेसन प्लान टु रिवर्क व्हेन निडेड हैन। फर्मुलेसन प्लान टु रिवर्क व्हेन निडेड, आवश्यकता परे रिवर्कको लागि प्लानहरु गर्ने, फिडब्याक क्वालिटी पर्फर्मेन्स फर इफेक्टिभ इम्प्रुभमेन्ट, फिडब्याक क्वालिटी पर्फर्मेन्स है। हामीले काम गर्यौं गरेपछि कहाँनिर फिडब्याक भनेको कस्तो हुन्छ भने काम गर्दै गयो न, प्रोजेक्ट त नयाँ हुन्छ, 1-2 महिना 2-3 महिना काम गरेपछि त्यसमा के चीजहरु फिडब्याक छन् बेला बेलामा डिस्कसन बहसहरु गरेर त्यसलाई चेन्ज ल्याउनु पर्छ भन्छ। अब रिवर्क इन कन्स्ट्रक्सन के हुन्छ भने रिवर्कले कस्ट बढाउँछ, त्यो कस्ट केमा जान्छ क्वालिटी। रिवर्क किन गरिन्छ, क्वालिटीको काम भएन भने रिवर्क गर्नु पर्यो हैन। रिवर्क भन्ने त एउटा काम गरियो भने जस्तो भएन, क्वालिटीको भएन, स्पेसिफिकेसन मेन्टेन गरिएन भने के हुन्छ क्वालिटी मेन्टेन हुँदैन, स्पेसिफिकेसन मेन्टेन भएन भने क्वालिटीको बन्दैन। नभए त्यसलाई के गर्छ फेरि डिस्ट्रिब्युट गरेर काम गर्न पर्यो, त्यसलाई सर्टेन काम खर्च लाग्छ हैन। त्यो पनि केमा जोडियो त रिवर्क पनि क्वालिटी कस्टमै जोड्नुपर्छ है। इन कन्स्ट्रक्सन रिवर्क इज नेसेसरी टु ब्रिङ द डिफेक्टिभ अर नन कन्फर्मिङ आइटम। नन कन्फर्मिङ आइटम भनेको हाम्रो स्पेसिफिकेसन नमिलेका डिफेक्टिभ भएका आइटमहरुलाई रिवर्क गर्नुपर्ने हुन्छ इन्टु कम्प्लायन्स विथ रिक्वायरमेन्ट, त्योसँग म्याच गराउनको लागि हैन, एक्ज्याक्टली कम्प्लायन्स गराउनको लागि
अथवा रिक्वायरमेन्टसँग म्याच गराउनको लागि रिवर्क गर्नुपर्छ है। अनि विच मेन्टेन द क्वालिटी अफ द प्रोडक्ट, त्यसपछि के हुन्छ क्वालिटी आउँछ है। कजेस अफ रिवर्क वास्तवमा किन रिवर्कहरू गर्नुपर्छ त भन्दा 46% ड्यु टु, अब यो जनरली अन एन एभरेजै हो होइन, 46 भनेको 50 पनि होला 40 पनि होला, तैपनि एउटा बाँड्दाखेरि के हुन्छ भने ड्यु टु इनकरेक्ट एक्सक्युसन है, काम गर्दा नै गल्ती तरिकाले काम गर्दा चाहिँ 46% टोटल रिवर्कको 46% है, टोटल वर्कको 46 होइन, रिवर्कको 46% होइन। भनेपछि रिवर्क टोटल जति पनि रिवर्क गर्नुपर्ने हुन्छन् प्रोजेक्टमा त्यसको 46% ड्यु टु इनकरेक्ट एक्सक्युसन होइन, नराम्रो तरिकाले इनकरेक्ट तरिकाले काम गर्दा हुन्छ। त्यसमध्येमा पनि 30% ल्याक अफ केयर, केयरफुल नभएर नेग्लिजेन्सले, 8% इन्फर्मेसन नपाएर, 4% कम्पिटेन्स नभएर, 4% नलेज नभएर हुनसक्छ। यो 46 लाई पनि 100 मानेर फेरि स्प्लिट गरेर यो बनाएको, अथवा यही 46 लाई स्प्लिट गरेको 100 मानेर यो बढी हुन्छ है, किनभने 30 र 38, 38 र 4 ले 42, 4 46, 48 पुऱ्याउनु पर्यो, 46 ठिक छ। भनेपछि यो 46 लाई स्प्लिट गर्दा के भयो भने यसरी बाडियो। इनकरेक्ट एक्सक्युसन भनेको के कारणले हुने भयो? ल्याक अफ केयरले, ल्याक अफ इन्फर्मेसन, ल्याक अफ कम्पिटेन्स, ल्याक अफ नलेजले इनकरेक्ट एक्सक्युसन हुन्छ। 30% डिजाइनको फेलर, 8% क्लियर डाटा, कोही ठाउँ कन्फ्युजन हुन्छ नि ड्रइङमा क्लियर नभएर त्यसले, 8% फल्टी मेटेरियल्स, 6% ड्यु टु इम्पोसिबल टु हेल्प, कोही कामै गर्न सिचुएसन अनुसार त्यहाँ अप्ठ्यारो परे हुन्छ त्यसले पनि हुनसक्छ। 2% ड्यु टु अदर कजेज भनेपछि यी बाहेकका अरू कुनै कर्जहरूको थोरै होलान् होइन, 2-4 केही आउलान्, स्पेसल कन्डिसन्सहरू फरक होला भनेर अदरलाई छुट्याएको है, नत्र 98 पुग्यो। त्यही भएर अब मेन फङ्सन्स अफ इन्सपेक्सन डिपार्टमेन्ट आर एज बिलो, के गर्ला? मेटेरियल इन्सपेक्सन गर्ने, मेटेरियलहरू के छ कस्तो छ चिजहरू आएका हामीलाई इन्ग्रेडियन्टको इन्सपेक्सन, प्रोसेस इन्सपेक्सन्स काम गर्दाको प्रोसेसमा है, कन्क्रिटलाई बनाउने बेला पनि मुस्ने मिसाउने होइन, त्यसपछि त्यसलाई के गर्ने मिक्स गर्ने कुराहरूको प्रोसेसका भयो। इक्विपमेन्ट इन्सपेक्सन छ, इक्विपमेन्ट ठिक छ कि छैन, राम्रो खालको इक्विपमेन्ट भएन काम राम्रो हुँदैन, त्यो भयो। इन्सपेक्सन अफ फिनिस अफ, काम भएर आइसकेकाको सबै कुरा ठिक छ, मेटेरियल ठिक छ, प्रोसेस ठिक छ, कामको प्रोसेस ठिक छ, इक्विपमेन्ट ठिक छ भने पनि फिनिस प्रोडक्ट राम्रो नहुन सक्छ कुनै कारण, त्यो हेर्ने। त्यसपछि इन्सपेक्सन के हो त इन्सपेक्सन गर्ने भनेको? मेजर गर्ने, कोही बेला नापिन्छ, एक्जामाइनिङ गरिन्छ, टेस्टिङ गरिन्छ, अनि प्रोसेस एन्ड सर्भिस हेरिन्छ केही कामहरूमा होइन, ती कुराहरू इन्सपेक्सन गरिन्छ। इन्सपेक्सन डिटरमाइन्स इफ द मेटेरियल अर आइटम अर इन प्रोपर क्वालिटी, आइटम इज इन प्रोपर क्वालिटी एन्ड कन्डिसनहरू छ कि छैन भनेर हेर्छ। इन क्वालिटी कन्ट्रोल द रोल अफ इन्सपेक्सन इज टु भेरिफाई द भेलिडेट द भेरियन्स डाटा होइन, एन्ड भेलिडेट दि भेरियन्स डाटा भनेको अर्थ इन्सपेक्सन गर्नु भनेको हाम्रो प्लानिङ एउटा छ अथवा स्पेसिफिकेसन एउटा छ, त्यो अनुसारको भेरिफाई गर्ने, ट्याली भएको छ कि छैन भनेर हेर्ने होइन, हाम्रो के अरे चाहिँ स्पेसिफिकेसन भएको अनुसारको चेक गर्ने हो। अब इन्सपेक्सन एन्ड क्वालिटी कन्ट्रोलमा के आयो त भने हामीले यसरी इनपुट लगायौँ, यो प्रोसेस हो होइन, प्रोसेस गऱ्यौँ। अब प्रोसेस गरिसकेपछि के हुन्छ त भनेदेखि प्रोसेस गरेर यता जाने है, यो चाहिँ यता गयो, प्रोसेस भनेको हाम्रो प्रोडक्ट गर्ने काम प्रोसेस भयो। त्यसपछि चिजहरू आयो त्यसलाई इन्सपेक्ट गरे ठिक छ कि छैन नि हेऱ्यौँ, ब्याड प्रोडक्ट छ भने फेरि प्रोसेसमा हाल्ने, ठिक छ भनेदेखि कस्टमर कहाँ लाने होइन, अथवा स्क्रैप त आउँछ है, के छ भने चिज प्रोडक्ट निस्किएपछि त्यसको चाहिँ स्क्रैप भनेको कुनै वेस्ट प्रोडक्ट त फ्याँक्नै पर्छ। यो चाहिँ एउटा के हुन्छ भने हाम्रो इन्सपेक्सनको एउटा क्राइटेरिया हुन्छ है। अब यसैमा मेथड्स फर म्यानेजिङ क्वालिटी कन्ट्रोलमा के हुन सक्छन्? स्ट्याटिकल स्याम्पलिङ गर्ने हो, जस्तो 100वटा बनायो भने 100वटालाई डिस्ट्रक्टिभ टेस्ट गरेर भएका क्युब जति सबै उठाल्ने त आएर नि है। तपाईँले अगाडिपट्टि कन्क्रिट अथवा स्ट्रक्चरमा केही क्युबहरू बनाउनुहुन्छ घरका होइन, जुन प्रकारका क्युबहरू अथवा बिमको डिजाइन कलमको डिजाइन फिल्डमा गरिन्छ अथवा प्र्याक्टिकल एक्जिक्युसन गर्दा जस्तो खालको बिम बनाइन्छ त्यही प्रोपोर्सनमा ल्याबमा पनि बनाउने। त्यसपछि त्यसलाई के गर्ने? हामीले डिस्ट्रक्टिभ टेस्टबाट होइन, नन डिस्ट्रक्टिभ र डिस्ट्रक्टिभ दुईवटा टेस्ट हुन्छ। डिस्ट्रक्टिभ टेस्टबाट त्यसलाई भत्काउने होइन, त्यो मेसिनद्वारा तपाईँले गरिसक्नु भएको छ। भत्काइसकेपछि के हुन्छ त त्यो? त्यसपछि त्यसलाई भत्काउनलाई त अब जतिवटा बिम बनाउने त्यत्रोटै भत्काउनु त पर्दैन, त्यही भएर स्याम्पलिङ लिने कुराहरू आयो। अर्को क्वालिटी टुल्सहरू प्रयोग गर्न सकिन्छ, अर्को इन्सपेक्सन गर्न सकिन्छ, एप्रुभ चेन्ज
रिक्वेस्ट रिभ्यू गर्न सकिन्छ, क्वालिटी टुल्सहरू यो प्रकारले गर्न सकिन्छ भनेर हामीले देखाएका छौँ यो। त्यसपछि यो पनि अस्ति थियो फिगर प्रोडक्ट क्वालिटी एन्ड इट्स म्यानेजमेन्टमा कम्पोनेन्ट्स अफ क्वालिटी प्रोडक्टमा क्वालिटी प्लानिङै गर्न पर्यो, कन्ट्रोल गर्न पर्यो, एस्योरेन्स गर्न पर्यो, इम्प्रुभमेन्ट गर्न पर्यो हैन, हामीले अस्ति गरिसकेका थियौँ यो। अनि लेबर प्रोडक्टिभिटी कन्ट्रोल, अब प्रोडक्टिभिटी कन्ट्रोलका कुरा आए। अहिलेसम्म हामीले के गर्यौँ भनेदेखि यो चाहिँ प्रोडक्ट क्वालिटीका मात्रै कुरा गऱ्यौँ हैन, क्वालिटी कन्ट्रोलको कुरा गऱ्यो भने अब लेबरको प्रोडक्टिभिटी हैन, व्यक्तिको प्रोडक्टिभिटी। पहिला त डेफिनेसन अफ प्रोडक्टिभिटी हामी बताउँछौँ, वर्कर्स प्रोडक्टिभिटी इज द क्वान्टिटी अफ वर्क डन पर म्यान आवर अर क्र्यु आवर। प्रति व्यक्तिले म्यान आवर हैन, प्रति घन्टा, जस्तो 8 घन्टा काम गर्यो, 1 घन्टामा एउटा मान्छेले 1 घन्टा काम गर्दा कति भनेको क्या, 8 घन्टा दिनभरिको कामलाई एभरेज काम हेरेर 8 ले डिभाइड गरेपछि के आउँछ, पर म्यान आवर हुन्छ 1 घन्टामा है, अर क्र्यु आवर। म्यान भनेपछि अब क्र्यु आवर भनौँ हैन। जस्तो वर्कर्स, यसमा के हुन्छ, जब प्रोडक्टिभिटी भन्यो भने वर्क डन कति काम भयो अपन इफोर्ट इन क्र्यु आवर्स हैन। वर्क डन युनिटमा जस्तो कति घनमिटर काम गरियो, कति समय काम गरियो, अनि के आउँछ यसले पर आवरको आउँछ नि त हैन, पर युनिट टाइमको आउँछ। त्यही भएर यसरी वर्कर्सको जब प्रोडक्टिभिटी हुन्छ। जब प्रोडक्टिभिटी भेरिएन्स भनेको डिफरेन्स स्ट्यान्डर्ड माइनस एक्चुअलबाट हैन। स्ट्यान्डर्ड त एउटा जनरल एउटा स्ट्यान्डर्ड आउँछ हैन, एउटा मान्छेले यति घन्टामा यति काम गर्छ, कुनै पनि कामका भेराइटी अनुसार यति गर्छ भन्ने हुन्छ स्ट्यान्डर्ड नर्म्स हैन, त्यो चाहिँ रिसर्चबाट आउँछ। अनि एक्चुअल त्यहाँ कति भयो यसबाट हाम्रो जब भेरिएन्स निकाल्छौँ। त्यसपछि इन्डेक्स निकाल्छौँ, एक्चुअल लेबर आवर कति हो, स्ट्यान्डर्ड लेबर आवरलाई भाग गरेर पनि हामीले इन्डेक्स पनि निकाल्न सक्छौँ। यस्तै कुरा एकैछिन है, कराएको रहेन छ है। ओके, यस्तैमा हामीले यस्तै कुरा पछि गएर इक्विपमेन्टको लागि उसलाई पनि यिनै फर्मुलाहरू युज हुन्छन् है, यही फर्मुला युज हुन्छन्। जस्तो फ्रम स्टडी इट इज फाउन्ड द्याट 50 to 70% अफ टोटल इम्प्लोइमेन्ट टाइम इज प्रोडक्टिभ ल्याएर है। मान्छेको 50 देखि 70% प्रोडक्टिभ के अरे प्रोडक्टिभ हुँदो रहेछ इम्प्लोइमेन्ट टाइम है। जस्तो हामीले 8 घन्टा काम लगायौँ भने उसको मान 10 घन्टा काम गर्यो भने 7 घन्टा, 5 देखि 7 घन्टा मात्रै इफेक्टिभ काम हुँदो रहेछ है। मिनिमम 5 देखि 7 है, कसैको 7 होला कसैको 5 होला हैन। एन्ड रिमेनिङ 30 to 50%, किनभने 50 मा 50 जोड्यो 100, 70 मा 30 जोड्यो 100 हैन, आर वेस्टेड ड्यू टु भेरियस रिजन्स। अब हामी इन्जिनियरको काम के हो भने यसको कज पत्ता लगाउने हैन, प्रोडक्टिभिटीमा केले ह्याम्पर गर्यो भनेर कज पत्ता लगाउने, अनि त्यसलाई के गर्ने, उपचार गर्ने हैन। अननेसेसरी ट्राभलिङ, यताउता हिँड्यो, लेट स्टार्टिङ जब, ढिलो काम सुरु गर्यो, अर्ली फिनिस जब, चाँडै नै सकाएर हिँडिदियो, अनसेड्युल ब्रेक, अब ठ्याक्क समयमा ब्रेक गर्नुपर्ने ठाउँमा अननेसेसरी ब्रेक गरिदियो हैन। एउटाले ब्रेक गर्ने बित्तिकै अर्कालाई असर पर्छ, कुनै चेनमा काम गर्नु छ भने त झनै असर पर्छ। डिले इन रिसिभ द टुल्स मेटेरियल्स एन्ड वर्क इन्स्ट्रक्सन्स हैन, कसरी काम गर्ने, के गर्ने, मेटेरियल दिने काम बुझ्ने काममा ढिलो गर्यो। जस्तो सर्वेका इक्विपमेन्ट दिने बेला ढिलो गर्यो, ढिलो गयो फिल्डमा, ढिलो सर्वे सुरु गर्यो, चाँडै ल्याएर बुझायो त सर्वे कम्प्लिट गर्न सकेन। त्यस्तै कुरा हैन। प्रोडक्टिभिटी क्यान बी इन्क्रिज बाई कटिङ सच टाइम्स हैन, यस्ता टाइम्सहरूलाई रिड्युस गरेर अथवा करेक्सन गरेर हामीले इन्क्रिज गर्न सकिन्छ भन्यो हैन। यो जनरल प्रोडक्टिभिटी मिनिङ एन्ड कन्सेप्ट अफ प्रोडक्टिभिटी, जहिले पनि प्रोडक्टिभ भनेको आउटपुट पनि इनपुट, अरू केही भएन है। आउटपुट पनि इनपुट भनेको प्रोडक्टिभिटी, कति निस्क्यो रिजल्ट, के चाहिँ लगानी गरियो, त्यो प्रोडक्टिभिटी भयो हैन। त्यस्तै किसिमबाट अब यहाँनिर देखेछ इनपुटमा के हुन सक्छन्, यी चिजहरू इनपुट होलान् हैन। त्यसपछि प्रोडक्टिभिटी भनेको यो हो, यहाँबाट हामीले यहाँ के निकाल्छौँ, प्रोडक्सन सिस्टममा जान्छौँ, त्यसपछि आउटपुट आउँछ, के आउँछ, गुड्स एन्ड सर्भिस आउँछ, इन कस्टमर्समा जान्छ। यसरी हामीले प्रोडक्टिभिटीहरू कुनै पनि चिजको, चाहे मेटेरियल होस् अथवा के अरे म्यान पावर होस् अथवा इक्विपमेन्ट होस्, सबैको निकाल्ने यही हो तरिका है। फ्याक्टर्स एफेक्टिङ द प्रोडक्टिभिटी के होला, यी कन्ट्रोलेबल फ्याक्टर्स, अनकन्ट्रोलेबल है। कन्ट्रोलेबल भनेपछि यसलाई त हामीले उपचार गर्यो भने, केयरनेस गर्यो भने यो हुनसक्छ, यसलाई रिमेडी हुन्छ हैन, यसलाई हामीले करेक्सन गर्न सक्छौँ। अनकन्ट्रोलेबल भनेपछि त यसलाई हामीले रिडक्सन गर्न सक्दैन, यो हुन्छ हैन, कहीँ न कहीँ त भइहाल्छ। त्यही भएर हामीले के गर्छौँ भने हाम्रो सर प्रोडक्टिभिटी 100% किन बनाउन सकेन भन्दा त्यहाँ नन कन्ट्रोलेबल फ्याक्टर्सहरू हुन्छन्, त्यसले गर्दा घट्न सक्छ भनेको है। फ्याक्टर्स एफेक्टिङ प्रोडक्टिभिटीमा यी हुन् है। कन्ट्रोलेबलमा प्रोडक्सन के छ, प्रोडक्ट फ्याक्टर्सहरू, प्लान्ट एन्ड इक्विपमेन्ट टेक्नोलोजीहरू,
त्यसपछि मेटेरियल एन्ड इनर्जी, ह्युमन फ्याक्टर्स एन्ड मेथड्स, म्यानेजमेन्ट स्टाइल। यसलाई त हामीले आफ्नो तरिकाले वेल म्यानेज गऱ्यौँ भने मिलाउन सक्छौँ। तर स्ट्रक्चरल एडजस्टमेन्टहरू जस्तो के हुन्छ भने कहीँनिर स्ट्रक्चरल एडजस्टमेन्ट भनेको कुनै अब रडहरू होइन जोडजाड गर्न पर्यो, लामो रड थियो छोटो अथवा साइज अनुसारको मिलेन भने काटकुट जोड्न पर्यो, त्यसले गर्दा जति काम गरिन्थ्यो त्यो काम घट्छ स्ट्रक्चरल एडजस्टमेन्टमा होइन। धेरै जोइन्ट राख्न परेन भने त अलि प्रोडक्टिभिटी बढ्थ्यो नि त त्यो कुराहरू। अनि नेचुरल रिसोर्सेसका कुराहरू, गभर्मेन्ट इन्फ्रास्ट्रक्चरले गर्दा आउने प्रब्लमहरू हामीले कन्ट्रोल गर्न सक्दैनौँ, त्यो वी हेभ टु एक्सेप्ट होइन। प्रोडक्टिभिटीमा के हुनसक्छ भने फ्याक्टर्स एफेक्टिङ द प्रोडक्टिभिटी मेथड्सले पनि प्रोडक्टिभिटीलाई असर गर्छ होइन। इम्प्लोय गर्ने मेथड चाहिँ क्वालिटी कस्तो बनाउने हो त्यसलाई पनि प्रोडक्टिभिटी असर गर्छ। एकदम हायर साइज क्वालिटीको चाहियो भने हामीले पक्कै पनि प्रोडक्टिभिटी कम हुन्छ। म्यानेजमेन्टको वेल म्यानेज भएन भने प्रोडक्टिभिटी चेन्ज हुन्छ। टेक्नोलोजीमा आउने चेन्जले पनि प्रोडक्टिभिटीलाई असर गर्छ। जस्तो यी फ्याक्टर्सहरूले क्यालकुलेटर्सहरू, कम्पास मेसिन्सहरूको युजले इन्क्रिज गर्छ प्रोडक्टिभिटी। अनि यिनले इनफ्लेक्सिबिलिटी, हाई कस्ट अनि त्यसपछि यी फ्याक्टरहरूले नन रिवर्क एक्टिभिटिज यिनीहरूले के गर्छ रिड्युस गर्छ प्रोडक्टिभिटीलाई। क्यापिटलले पनि प्रोडक्टिभिटीलाई के गर्छ त असर गर्छ। यी 1 2 3 4 5 वटा फ्याक्टरले प्रोडक्टिभिटीलाई के गर्छ त असर गर्छ भन्छ। टिपिकल कजेज अफ लो प्रोडक्टिभिटी किन होला भन्दाखेरि अनप्रोडक्टिभ टाइम अरे है। जस्तो हाम्रो क्लास पनि के हुन्छ, फर्स्ट आवरको 11-12 बजेको क्लास भयो भने प्रोडक्टिभ होला। 3 बजेदेखि क्लास भयो भने बच्चा थाकिसकेका हुन्छन्। त्यही कुराहरू यहाँ पनि छ होइन। रिवर्क अर हो यो, अर डिफेक्टिभ वर्क डन होइन। रिवर्क अफ हो यो, अफमा चाहिँ यहाँ ओडी भएछ है त। रिवर्क अफ डिफेक्टिभ वर्क डन है। रिवर्क अफ डिफेक्टिभ वर्क डन, कुनै डिफेक्टिभ वर्कले रिवर्क गर्दा पनि त्यो के भयो त अनप्रोडक्टिभ टाइम भयो होइन। पहिलेदेखि राम्रोसँग काम गरेको त त्यो रिवर्क गर्नै पर्थेन, पहिला केयरफुलनेस भएको भए त हो कि होइन। आखिरमा त त्यो जुन काम गरिसकेर फेरि गर्नुको अर्थ त अनप्रोडक्टिभ टाइम भयो त्यो होइन। वेटिङ फर मेटेरियल सिक्युरमेन्ट गर्नु, त्यसपछि एब्सेन्स फ्रम वर्क बाई वर्कर्सको कार्यको नभएर, फ्रिक्वेन्ट चेन्जेस इन स्कोप अफ वर्क होइन। कहिले यो गर्ने भने कहिले त्यो गर्ने भन्दा मान्छे कन्फ्युजन हुन्छ। किन के गर्नु छ भनेपछि माइन्ड सेटअप गरेर त्यसलाई स्पिडअप, काममा स्पिडअप आउनलाई त अलिकति त्यसमा के हुनुपर्छ फ्रिक्वेन्ट चेन्ज हुनु हुँदैन है। कन्फ्लिक्ट बिट्विन द सुपरभाइजर वर्कर्स होइन। दुईटाको बिचमा झगडा भयो भनेदेखि त के गर्छ त्यो वर्करले के गर्छ दिमागमा टेन्सन लिएर काम गर्छ, त्यसले पनि अनप्रोडक्टिभ टाइम भयो, दिमाग इफेक्टिभली काम गरेन। वर्कर्स लो मोरल है। लो भने वर्करलाई जस्तो यो कन्फ्लिक्टले पनि लो मोरल हुन्छ अथवा अरू कारणले पनि के हुन्छ लो मोरल, उसको के हुन्छ एउटा काम गर्ने शक्ति अथवा डिमोरल भएको क्या यो होइन। इफेक्ट अफ डिमोरल। नन फुलफिलमेन्ट अफ इम्प्लोयमेन्ट टर्म्स एन्ड कन्डिसनहरू, काममा लगायो तर टर्म्स एन्ड कन्डिसन पुरा गरेन भने लो मोरल हुन्छ। अनसर्टेनिटी अफ इम्प्लोयमेन्ट, आफ्नो जागिरकै भविष्य छैन, कन्फर्म छैन भने लो मोरल हुन्छ। इन्फेरियर वर्किङ कन्डिसन्स होइन, वर्किङ इन्भाइरोमेन्ट त्यति राम्रो रहेनछ भने पनि लो मोरल हुन्छ होइन। बढी जाडो छ, बढी गर्मी छ, त्यस्तो इन्फेरियर वर्किङ कन्डिसन्स। फ्रिक्वेन्ट ट्रान्सफर, यताउता सार्ने, कहिले यो डिपार्टमेन्ट कहिले उल्टाबाट सार्यो भने पनि लो मोरल हुन्छ। फ्रिक्वेन्ट चेन्जेस इन स्कोप अफ वर्क एन्ड वर्क मेथोडोलोजीहरू होइन यसमा। अनि कन्फ्लिक्ट बिट्विन, यो त भइहाल्यो, मैले माथि पनि भनेको थिएँ यो लो मोरल। त्यसपछि पुवर रिवर्क प्रिपेरेसन बाई द सुपरभाइजर होइन। रिवर्कको लागि पुवर प्रिपेरेसन, पुवर प्रिवर्क है, रिवर्क सरी, पुवर प्रिवर्क प्रिपेरेसन। काम गर्नुभन्दा पहिले नै अलरेडी मेन्टली प्रिपेयर गर्नुपर्छ। प्रिवर्क प्रिपेरेसन हुनाले काम स्टार्ट भन्दा अगाडि नै होइन। तर त्यहाँ के भइदियो त भने प्रिवर्क अलि पुवर भइदियो। पुवर प्रिवर्क भन्नाले तयारी पहिला पुवर भयो भने हाम्रो के हुँदैन भने त्यहाँ चाहिँ प्रोडक्टिभिटी घट्छ। एक्सेस वर्कर्स इम्प्लोइमेन्ट फर द ट्याक्स, त धेरै मान्छे राखिदियो होइन, पहिला नि ठिक्क मान्छे राख्नु पर्थ्यो नि, राखेन। यो प्रिवर्क अन्तर्गत ये हेडिङ आयो। इन्सफिसियन्ट इन्स्ट्रक्सन्स, इनकरेक्ट ओके, इनकरेक्ट सिक्वेन्सिङ अफ वर्क, क्रिटिकल पाथको इनकरेक्ट सिक्वेन्सले पनि के हुन्छ त पुवर प्रिवर्क प्रिपेरेसन यो भयो। त्यस्तै डिरेक्सनल फेलर, यसै बुझिन्छ, उसले दिने इन्स्ट्रक्सनमा नै रङ भइदियो होइन। फेलर टु प्रोभाइड फिडब्याक, फेलर टु मोटिभेट वर्कर्स, फेलर टु सेट पर्फर्मेन्स टार्गेट कति हो, फेलर टु मेक प्रोभिजन फर टाइमली रिसोर्स सपोर्ट होइन। टाइमली रिसोर्स सपोर्ट्सहरूको फेलर भइदियो भने पनि
डिरेक्सनल फेलर यसले पनि हुन सक्छ। मेन वर्ड यिनीहरू बुझ्नुहोस्, त्यसका सब हेडिङहरू। यसमा यसो कुनै पार्टिकुलर जस्तै अगाडिपट्टि के भनेको थियो, के कारणले लो प्रोडक्टिभिटी हुन्छ भनेको थियो, मानव एउटा लो मोरल भनेपछि उसको मोरालिटीलाई हाई गर्न सकियो भने, मोरालिटीलाई हाई गर्न सकियो भने अवश्य पढ्ने के हुन सक्छ भनेदेखि हाम्रो वर्कर रिभ्यू द कजेज अफ अनप्रोडक्टिभ टाइम है, आएको थियो नि। अनप्रोडक्टिभ टाइमको रिभ्यू द कजेज एन्ड ट्रिटमेन्ट पनि गर्न पर्यो हैन हैन, कजेज पत्ता लगाएर त्यसलाई उपचार गर्नु पर्यो। अनि रिप्लेस लेबर बाई इक्विपमेन्ट। ओके, वर्कर्स प्रोडक्टिभिटी अझ यो नयाँ कुरा आयो, किनभने लेबरको ठाउँमा इक्विपमेन्ट राखिदियो भने प्रोडक्टिभिटी यसै बढाउन सकिन्छ हैन। त्यसले सब्स्टिट्युट इनइफिसिएन्ट वर्किङ टुल्सहरू, इनइफिसिएन्ट वर्किङ टुललाई इफिसिएन्ट वर्किङ टुलले सब्स्टिट्युट गर्ने। इम्प्रुभ वर्किङ कन्डिसन्सहरू हैन, भरसक वर्किङ इन्भाइरोमेन्टलाई राम्रो बनाउने, उनीहरूलाई एस्योरेन्स गराउने, डर घटाउने, दुर्घटना हुने चान्सेस घटाउनलाई सेफ्टी मेजरहरू के अरे चाहिँ उनीहरूलाई लगाइदिने हैन। जस्तो 10 तला माथि पेन्टिङ गरिरहेछ भने उसलाई राम्रोसँग के हुन्छ, एउटा खालको बकेटमा राख्यो, तलपट्टि क्रेन छ हैन, अब त्यहाँ सानो फर्मवर्कमा हालेर लगाउनु र कुनै मेसिनमा बसेर खुरु लगाउनुमा मेसिन झर्दैन खस्दैन, त्यो त के हुन्छ, झुकेर काम गर्दा कहिलेकाहीँ रिगाडा लाग्ला। एउटा केवल साधारण एउटा फर्मवर्कमा बस्यो भने त टेन्सन हुन्छ हैन। वर्किङ इन्भाइरोमेन्ट भनेको उसलाई म खस्दिनँ, खस्यो भने खसे पनि लडे पनि मलाई केही हुँदैन भन्ने कुरा एस्योरेन्स दिलाउने गरी सुरक्षाको प्रत्याभूति दिलायो भने, वर्किङ इन्भाइरोमेन्ट राम्रो बनायो भने नि हुन्छ भने। इम्प्लोइ कम्पिटेन्ट सुपरभाइजर्स हैन, कम्पिटेन्ट सुपरभाइजर राख्यो भने उनीहरूलाई हाई मोरल बनाउँछ, चेकिङ राम्रोसँग गर्छ, त्यसले गर्दा पनि के हुन्छ त हुन्छ भन्छ। अर्को आयो इक्विपमेन्ट प्रोडक्टिभिटी कन्ट्रोल। अहिले हामीले के गर्यौँ त, त्यो चाहिँ मान्छेका कुराहरू निकाल्यौँ हैन, त्यसमा चाहिँ लेबरको निकाल्यौँ भने अब इक्विपमेन्टको आयो। इक्विपमेन्टमा फर्मुला त यही नै हो, इक्विपमेन्ट जब प्रोडक्टिभिटी, इक्विपमेन्ट जब प्रोडक्टिभिटी इन्डेक्स, इक्विपमेन्ट जब प्रोडक्टिभिटी भेरिएन्स हैन। भेरिएन्समा चाहिँ स्ट्यान्डर्ड माइनस एक्चुअल, एक्चुअल माइनस अपन स्ट्यान्डर्ड यो इन्डेक्स हो। यो चाहिँ वर्क अपन इफोर्ट हैन, कति लगायो, वर्क भनेको वर्क डन कति काम गर्यो, इफोर्ट कति लगायो हैन, इनपुट हो नि, आउटपुट अपन इनपुट, त्यही त कुरा हुने हैन र। यो आउटपुट यो इनपुट हो, ती कुरा सेम थिङ हैन। इक्विपमेन्ट प्रोडक्टिभ कन्ट्रोल इज अन्डरटेकन टु डिटरमाइन इज इम्प्लोयमेन्ट टाइम, आउटपुट एचिभड एन्ड इट्स प्रोडक्टिभिटी एट साइट। मेन पर्पज टु मिनिमाइज वेस्टेज इन युटिलाइजेसन। हाम्रो के हुन्छ त, यसको पर्पज चाहिँ मिनिमाइज वेस्टेज युटिलाइजेसन, इन युटिलाइजेसन हैन, वेस्टेज घटाउने काम। इक्विपमेन्ट प्रोडक्टिभिटीको यसको के हुन्छ, यसको मेन उद्देश्य यो हो। अब त्यस्तै प्रोडक्टिभिटी अफ ए गिभन पिस अफ इक्विपमेन्ट विल बी अप्टिमम व्हेन इट इज इम्प्लोइड अन प्राइमरी टास्क फर विच इट इज टार्ज डिजाइन। के भनेको, अब इक्विपमेन्टको प्रोडक्टिभ कति बेला हामीले अप्टिमम हुन्छ त, हामीले जुन कामलाई एलोट गरेको छ ठ्याक्कै त्यसैमा लगायौँ क्या। जस्तो तपाईँले बुलडोजर भनेको ठ्याक्कै खन्नलाई लगाइयो भने प्रोडक्टिभिटी बढ्छ, तर त्यो डोजरले खनेर लएर हलिङ गर्ने टाढा फ्याँक्न पनि त्यही लगायो भने त त्यो त फ्याँक्ने काम त ट्रकले सहिलो हुन्छ, ट्रक फास्ट पनि हुन्छ, एकैचोटि धेरै लान्छ। डोजरले खनेर लगाएर फ्याँक्यो भने त के हुन्छ, नजिकैलाई त डोजर ठिक छ, टाढा लान पनि डोजरमै हैन, त्यो सानो बकेटमा उठाएर लगेर हालियो भने त कुरो मिल्दैन हैन। त्यसले गर्दाखेरि चाहिँ प्राइमरी टास्क जे हो त्यसैमा लगाउँदा प्रोडक्टिभ बढ्छ भन्छ। बिफोर बाइङ इक्विपमेन्ट वी मस्ट एनालाइज बाई एन्ड लिज अप्सन्स हैन। प्रोडक्टिभ बढाउनलाई हामीले के गर्नुपर्छ त भने बाई अथवा लिज अप्सन्स, कुन कुन बाई गर्दा के फाइदा के बेफाइदा, लिजमा लिँदा के फाइदा के बेफाइदा, त्यो कुरा हामीले विचार गर्नुपर्छ इक्विपमेन्टको प्रोडक्टिभिटी बढाउनलाई। जस्तो तपाईँलाई कुनै इक्विपमेन्ट त्यति धेरै युजै हुँदैन, चाहिँदैन भने तपाईँले बाई गर्नुभयो भने त धेरै पैसा त त्यहाँ बस्यो, उसलाई त फुल्ली युज गर्न सकिएन नि, नसकेपछि के हो प्रोडक्टिभिटी कम भयो हैन। त्यही चिज तपाईँले लिजमा लिनुभयो, कहिलेकाहीँ आवश्यकता पर्दा लिनुभयो, 1 महिना लिनुभयो, 2 महिना छोडिदिनु भयो, फेरि अर्को तेस्रो महिना लिनुभयो, 2 महिना छोडिदिनु भयो भने त प्रोडक्टिभिटी त हाई गर्न सक्यो नि त। ल्याएको बेला म्याक्सिमम युज गर्न पाइयो, नल्याएको बेला छैन, पैसा तिर्नु परेन भन्न खोजेको है। ओके, ओनिङ कस्ट अफ इक्विपमेन्ट इन्क्लुड्स के हुन सक्छ, ओनिङ कस्ट किन्ने कस्टमा डिप्रिसिएसन कस्ट, इन्ट्रेस्ट ट्याक्स, इन्सुरेन्स, किन्दाखेरि यो कस्ट लाग्छ है। अपरेटिङ कस्ट के हुन्छ, यी लाग्छ हो। यी कस्टहरूलाई ख्याल गर्दा
गरेर हामीले बाहिर सेलमा विचार गर्नुपर्छ इक्विपमेन्टको प्रोडक्टिभिटी बढाउनको लागि। किनेर इक्विपमेन्ट थन्क्याएर राख्यो भने उसको प्रोडक्टिभिटी भएन, किनभने पैसा लगानी भइहाल्यो तर युज हुन सकेन हैन, प्रोडक्टिभिटी भएन नि त। मानव अब 1 वर्षमा 3 महिना मात्रै इक्विपमेन्ट युज गर्यो एउटा कम्पनीले, अर्कोले 1 वर्षमा कम्प्लिट 11 महिना युज गर्यो हैन, अलिअलि 1-2 दिन बिचमा ग्याप भएर 1 महिना छोड्यो 11 महिना युज गर्यो भनेपछि उसको प्रोडक्टिभिटी त बहुत हाई भयो हैन। त्यो कुरा भएको हुनाले हेयर यो लिज र बाइका कुरा यहाँ एड्रेस गर्नलाई भनिएका हुन्। ओके, इक्विपमेन्ट प्रोडक्टिभिटी कन्ट्रोलमा अझै के छ, इक्विपमेन्ट प्रोडक्टिभिटी एट साइट डिफर्स फ्रम स्ट्यान्डर्ड प्रोडक्टिभिटीबाट हैन। स्ट्यान्डर्ड प्रोडक्टिभिटी एउटा हुन्छ तर साइट अनुसार त्यो के हुन्छ, फरक हुन्छ। कुनै साइटमा प्रोडक्टिभिटी हाई हुन सक्छ, कुनैमा कम हुन सक्छ भन्छ हैन। इनिसियल स्टेजमा कम हुन्छ प्रोडक्टिभिटी, पछि गएर जब फेमिलियर हुँदै जान्छ बढाउँदै जान सकिन्छ भनेको हैन। इट ग्रेजुअली इम्प्रुभ्स भनेको यिनै कुराहरू हुन्। इट डिपेन्ड्स अपन द फलोइङ भेरिएबल्स हैन। अब इक्विपमेन्टको प्रोडक्टिभिटी के होला, सर्भिसेबिलिटी कन्डिसन कस्तो छ, हाम्रो एसएस कस्तो छ, बाटो कस्तो छ, त्यहाँ काम गर्ने चलाउने इक्विपमेन्ट लाने, स्पेस कतिको रिस्ट्रिक्सन छ, मजाले स्मुथली हाँक्न सक्ने हो कि डराइ चलाउनु पर्छ, सानो एरियामा चलाउने हो कि, वेदर कन्डिसन कस्तो छ, वर्किङ कन्डिसन कस्तो छ, वर्किङ टाइम कुन हो हैन। रातिको समय काम गर्दा पक्कै पनि अलि अप्ठ्यारो होला, अथवा रोडमा छ भने त रातिको समय बेटर भयो हैन, किनभने अरू गाडीले डिस्टर्ब गरेन। लजिस्टिक एन्ड इक्विपमेन्ट भेन्डर सपोर्टहरू के छन् यसको आधारमा इक्विपमेन्टको प्रोडक्टिभिटी भर पर्छ भन्छ है। फ्याक्टर्स व्हिच क्यान बी कन्ट्रोल्ड टु इम्प्रुभ द प्रोडक्टिभिटी, के फ्याक्टर्सले कन्ट्रोलमा प्रोडक्टिभिटीलाई असर गर्ला भन्नाले इनसफिसियन्ट प्रिपेरेसन, ल्याक अफ कन्टिन्युटी अफ वर्क, इनएडिक्वेट अपरेटर्स स्किल, ल्याक अफ इफिसियन्ट सुपरभिजन, नन एभाइलिटी अफ मेन्टेनेन्स एन्ड रिपेयर फेसिलिटी, पुअर इक्विपमेन्ट म्यानेजमेन्ट, एक्सिडेन्ट। यी कारणले के हुन सक्छ त, इक्विपमेन्टको प्रोडक्टिभिटी घट्न सक्छ। फ्याक्टर्स व्हिच क्यान बी कन्ट्रोल टु इम्प्रुभ द प्रोडक्टिभिटी, एक्सिडेन्ट घटाउने यी कुराहरू आएर कन्ट्रोल गर्नलाई यी फ्याक्टरलाई इम्प्रुभ गर्न पर्यो, ल्याउन पर्यो भनेको हैन। अब अर्को 7.5 मा आयो मेटेरियल प्रोडक्टिभिटी कन्ट्रोल है। हामी 1 बाई 1 हेरेका छौँ प्रोडक्टिभिटीमा। मेटेरियलको नि के प्रोडक्टिभिटी हुन्छ र सर, यसो हेर्दा त इक्विपमेन्टलाई राम्रोसँग चलायो भने चलायो ठिक छ हैन, मान्छेलाई पनि इफेक्टिभली इनर्जाइज गर्यो भने प्रोडक्टिभिटी बढ्छ। मेटेरियल त सर 1 बोरा सिमेन्ट हो, 1 बोरा सिमेन्टको प्रोडक्टिभिटी 1 बोराको 1 बोरा अनुसार काम हुन्छ, कसरी गर्ने, द्याट मे बी योर क्वेसन। त्यस्तो हुँदैन बाबु। यो कस्तो हो भने मेटेरियलको प्रोडक्टिभ भन्यो भनेको टोटल किनिएका मेटेरियल एकातिर छ, इनपुट कति आए र इफेक्टिभली काममा कति लगाइयो, बुझ्नुभयो। 100 बोरा सिमेन्ट किनियो, मानौ 2-4 बोरा त के भइदियो त्यहाँ राख्दा स्टोर गर्दा प्रब्लम भएर डल्ला पर्यो, डल्ला परेपछि त कति भयो, 5 बोरा ड्यामेज भयो भने त प्रोडक्टिभिटी कति भयो त, 95 डिभाइडेड बाई 100, प्रोडक्टिभिटी त 95 डिभाइडेड 100 भयो, 1 भएन है, 0.95 मात्रै भयो प्रोडक्टिभिटी। पुरै बुझ्यो, घट्यो कि घटेन, घट्यो। ए त्यसरी त सर ट्रान्सपोर्टेसनले नै असर पार्यो, स्टोरले नै असर पार्यो हैन, बाइङ गर्दा असर पार्यो। किनेर ल्यायो 10 बोरा के अरे चाहिँ 10 क्विन्टल रड किन्यो, आखिरमा 9.9 क्विन्टल मात्रै लाग्यो, टुक्रा टाक्री नराम्रोसँग काट्दियो, रडको कुरा कोही चोरी भयो, कोही हरायो, कोही खियालायो, अब के भयो भने किन्ने बेला पनि राम्रोसँग किनेन, इस्टिमेट राम्रोसँग गरेन, डिजाइन राम्रोसँग गरेन, बुझ्नुभयो कि पनि भने स्टोर राम्रोसँग गरेन, यसले के गर्छ ह्यान्डल राम्रोसँग गरेन, ट्रेनिङ वर्करले चलाएन, थेफ्ट भयो अथवा आगो लाग्यो आदि कारणले पनि मेटेरियलको प्रोडक्टिभिटी घट्छ। किनभने पेमेन्ट कति गरिएको छ त्यो इनपुट हुन्छ, मेटेरियल कतिको पेमेन्ट गरेर ल्याइयो त्यो इनपुट हुन्छ, आउटपुट भनेको इफेक्टिभली कति काममा आयो त्यो के हुन्छ, आउटपुट हुन्छ। त्यसै कारण मेटेरियलको प्रोडक्टिभिटी भनेको त्यो चिजले असर गर्छ। ओके, बिस्तारै गाडी बिस्तारै हाकिरहेको छु, 2 मिनट गाडी रोकिरहेको छु। ओके, तपाईहरुलाई पानी खाने समय दिएको बाबु मैले 2 मिनट। सरले धेरै गाडी फास्ट हाक्यो भन्छ बच्चाहरुले, त्यही भएर। ओके, ओके, पानी खानुभयो तपाईहरुले। ओके, पानी पिउनु भयो, सरी। ओके, भनेपछि अब यसमा मेटेरियल प्रोडक्टिभिटी इज एक्सप्रेस एज द अमाउन्ट अफ इकोनोमिक आउटपुट। यसलाई हेरेछु मैले, आउटपुट अपन इनपुटै हो है।
but in terms of GDP gross domestic product भन्छ यो हैन यो आउटपुट भयो per unit material consumed in terms of DMC भन्छ domestic material consumed gross domestic product भन्छ material consumed कति चाहिँ युज भयो भन्न खोजेको है for calculating the material productivity ratio material output net sale output हो नि is divided the material input लामो कुरै चाहिएन नि हैन output अपन input कुरै सिद्धियो है factors that can affect productivity of materials केले हुन सक्छ temperature change ले logistic to music listening to music logistic हैन listening to music के भन्न खोजेको यो जस्तो कसैले गाना सुन्दै काम गर्यो हैन अब बढाउन नि सक्छ factors that can affect भनेको छ है बाबु घटाउने बढाउने जे पनि होला नि है जो असर पार्छ नेगेटिभ असरका कुरा हुने होला टेम्परेचर चेन्जेस टेम्परेचर मानव हाई भयो टेम्परेचर भइरहेको टेम्परेचर फरक पर्यो भने नि प्रोडक्टिभिटीमा चेन्ज हुन्छ लिसनिङ टु म्युजिक म्युजिक राम्रो म्युजिकले इन्करेज हुन नि सक्छ अथवा म्युजिकतिर ध्यान गएर के रे मेटेरियल वेस्टेज भएर प्रोडक्टिभिटी घट्न पनि सक्छ बिल्डिङ लाइटिङ भित्र राम्रोसँग लाइट नभएको ठाउँमा काम गर्नुपर्ने छ भने पनि प्रोडक्टिभिटी घट्न सक्छ इनएडिक्वेट इक्विपमेन्ट हो इम्प्लोइ सेटिस्फ्याक्सन ल्याक अफ ट्रेनिङ यसले पनि प्रोडक्टिभिटीलाई के गर्छ त मेटेरियलको प्रोडक्टिभिटीलाई इनले असर गर्छ है द मेन रिजन फर मेटेरियल वेस्टेज किनभने यहाँ वेस्टेजले प्रोडक्टिभिटीलाई घटाउँछ भनेको थिएँ मैले हैन त्यही भएर वेस्टेजको कुरा आयो वेस्टेज अफ मेटेरियल डाइरेक्टली एफेक्ट द प्रोडक्टिभिटी ओके ओके जस्तो एक्सेसिभ क्वान्टिटी एस्टिमेसन धेरै एस्टिमेट गरिदियो धेरै किनिदियो अब के भयो प्रोडक्टिभिटी घट्यो कसरी घट्यो सर ए बाबु ल्याएको सामान सबै युज हुँदैन पैसा त गयो नि त ल्याएको सामान कोही चोरी हुन्छ कोही हराउँछ कोही खिया लाग्छ थोडी तपाईँसित भएको एक दुईवटा सामान थोडी कसैले किन्छ किन्दैन तपाईँकोलाई काम लाग्छ लाग्दैन ओके धारा थियो 10 वटा ल्याउनु पर्ने ठाउँ के अरे 12 वटा ल्याइदियो 2 टा धारा रह्यो त्यो त किन्दैन हो कि हैन त्यो त त्यहीँ खेलाएर स्टोरमा बस्छ एक्सेसिभ क्वान्टिटी एस्टिमेसन अथवा बाइङ मेटेरियल्स अफ रङ स्पेसिफिकेसन इन्फेरियर क्वालिटीको ल्याउनु बाइङ अफ आइटम्स व्हिच आर नट रिक्वायर्ड आवश्यकता नभएको ल्याउनु यस्तो नि किन्छ र सर किन्छ कहिलेकाहीँ अनटाइमली बाइङ अफ सर्ट लिभ्ड मेटेरियल्स हैन चाँडै नै बिग्रिने भत्किने उड्ने कुहिने जल्ने हैन सड्ने चिजहरू रहेछन् भनेदेखि चाहिँ के अरे अनटाइमली बाइङ पहिले किनेर राख्यो भने पनि प्रोडक्टिभिटी घट्यो इम्प्रोपर अननेसेसरी ह्यान्डल अफ मेटेरियल्सहरू हैन वेस्टेज इन ट्रान्सपोर्टेसन चोरी भयो भने त भइहाल्यो ल्याक अफ प्री वर्कहरू प्रिपेरेसन प्री वर्क प्रिपेरेसनको ल्याकले प्रिपेरेसन नगरिकन प्री वर्क गरियो भने पनि हुन सक्छ एक्सिडेन्ट अथवा फायर्सले आगो लाग्यो केही कारणले आगो हो कोही खै त मलाई आएको हुन्छ 2-3 चोटि म झुकिएछु आज है आयो भन्दै तपाईहरुले कम्प्लेन नगर्दै मैले जान्छु गएपछि 2-3 चोटि म फर्के बच्चाहरु झुक्याउने काम नगर्नुस् किनभने के भन्थ्यो भने झुक्याउने काम गर्दा बाघले बाख्रो लयो भनेर एउटा डर छेरुवा मान्छेले भनेछ कहीं जंगलको नजिक जाँदा अनि मान्छेहरु आए 2-4 चोटि लास्टमा गएर बाघै आएको बेलामा उले चाहिँ पाएन त्यस्तो पनि हुन्छ कहिलेकाहीँ गुहार पाएन ओके ओके सर भनेपछि एक्सिडेन्ट फायर्स फेलर्स टु रिटर्न अनयुज सरप्लस मेटेरियल्स हैन किनभने बढी किनेर ल्याएको रिटर्न गर्न सकिएन भने पनि त्यस्तो हुन्छ भन्छ है त अर्को छ वर्क शेड्युल कन्ट्रोल है कन्ट्रोलको कुरा छन् शेड्युल कन्ट्रोल है त वर्क शेड्युल कन्ट्रोल मनपरी गरेर कहिले काम के छ कसो छ नभनिकन शेड्युललाई कन्ट्रोल गरेन भने पनि अनि अल्टिमेटली के हुन्छ त प्रोजेक्टमा राम्रो हुँदैन है प्रोजेक्टको परफर्मेन्स राम्रो हुँदैन है वर्क शेड्युल कन्ट्रोल भन्छ है त ए वर्क शेड्युल इन्क्लुड्स आवर अफ ए डे एन्ड द डेज अफ ए वर्क वीक के भन्नेहरुले बुझ्नु भन्छ एक दिनमा कति काम गर्ने अथवा हप्तामा कति काम गर्ने कति दिन काम गर्ने दिनमा कति घण्टा हप्तामा कति दिन दैट एन एम्प्लोई इज रिक्वायर्ड टु वर्क यो वर्क शेड्युलको अर्थ दिनको कति घण्टा काम गर्ने हप्तामा कति दिन काम गर्ने भने वर्क शेड्युल हुन्छ जस्तो हाम्रोमा जनरली दिनमा 8 घण्टा काम गर्ने हप्तामा कति गर्ने 6 दिन काम गर्ने 6 8 48 को हैन 8 6 48 है त कसैमा के गर्छ भने 10 घण्टा काम गर्ने 5 दिन काम गर्ने 10 5 50 है 5 दिन मात्रै 5 दिन काम गर्यो दिनको 10 घण्टा काम गर्यो 50 घण्टा भयो है 2 घण्टा बढी भयो 48 हेर्दा हैन कसैको 6 घण्टा काम गर्यो दिन काम गर्यो 6 घण्टा काम गर्यो दिनको 8 घण्टा गर्यो 6 दिन गर्यो उस्तै हो
तर के हुन्छ 5 दिन काम गर्दा 2 दिन उसले आफ्नो काम साम भ्याउने गरी फ्रेस हुन्छ घरमा। अब आउ जाउ ट्रान्सपोर्टेसन अरू खर्च लागेन, परिवारसँग बस्नु पायो, अरू पेन्डिङ काम सकाउनु पायो हैन। अफिसियल कामहरू केही छ भने पनि आफूले गर्न पायो हैन। 6 दिन जाँदा के हुन्छ मोनोटोन, 7 दिन काम लगाइदियो के हुन्छ प्रोडक्टिभिटी झन् घट्छ वास्तवमा। हेरे गरे यो बाबु यो ट्रायल विदेशतिर वास्तवमा 5 दिन काम किन गराउँछ, 2 दिन बिदा किन दिन्छ, रिसर्च बाइ रिसर्चले हो यो। ओके, रिसर्चले बताएको। तर नेपालमा पनि एकचोटि थाहा छ 5 दिन काम गर्ने 2 दिन बिदा दिने कुरा आएको थियो है। बिहान 6-7 बजेबाट के अरे चाहिँ काम गर्ने, अफिसहरू खोल्ने अनि 2 दिन बिदा दिने आएको थियो। अहिले पनि कुनै अफिसहरू बिहानैबाट खोल्ने गरी पनि छन्। तर जहाँ जसले जति रुल बनाए पनि जब मान्छेको दिमागमा चेन्ज हुँदैन नथिङ क्यान बी डन। किनभने उनीहरूको अब त्यो खालको इन्भाइरोमेन्टै छैन। उही खोल्नेको नाउँमा अफिस खोलेर के को आउटपुट बढ्छ र बढ्दैन। न त ग्राहक जान्छन्, के सर्भिस लिने व्यक्ति जान्छन्, न त सर्भिस नै राम्रो हुन्छ, त्यसले त आउटपुट हुँदैन। हाम्रोमा चाहिँ 5 दिन बनाएर पनि खासै आउटपुट आउँदैन। ओके, उस्तो उस्तै हुन्छ। किनभने यो चिज सबै भनेका मान्छेका सोचमा चेन्ज आउनुपर्छ, हेराइमा चेन्ज आउनुपर्छ। आँखा मोतियाबिन्दु भएको आँखाले हेरेर देखिँदैन। ओके ओके सर, त्यो आउट अफ सिलेबस हो तर सिलेबसमै पर्छ। ओके, अब के भन्छ वर्क सिड्युल। सम वर्क सिड्युल्स ह्याभ द सेम आवर्स एभ्री डे एन्ड सेम डेज एभ्री विक। भन्न खोजेको मतलब कोही कोही ठाउँमा के हुन्छ त भने सिड्युल हुन्छ, सिड्युल चेन्ज हुन्छन् के, कहिले कति काम गर्ने इरेगुलर हुन्छ हैन। अब प्रायः जसोमा के हुन्छ त भने एउटा रेगुलारिटी हुन्छ क्या। सेम आवर्स एभ्री डे भनेपछि 8 घन्टा एभ्री दिन गर्ने, 6 दिन एभ्री विक गर्ने, त्यो एउटा रेगुलर हुन्छन्। कुनै कुनैमा के हुन्छ, कुनै समय 6 घन्टा काम गराउने, कुनै 7 दिन गराउने, 7 घन्टा गराउने, कुनै 7 दिन गराउने, कुनै 6 दिन काम गराउने। त्यस्तो इरेगुलारिटी नै हुनसक्छ कामको प्रगति अथवा त्यहाँको एउटा म्यानेजमेन्ट वेल म्यानेज भएन भने हुनसक्छ भन्न खोजेको। फर ए प्रोजेक्ट वर्क सिड्युल कन्ट्रोल इज नेसेसरी टु एचिभ द फलोइङ अब्जेक्टिभ्स। मेन कुरा यहाँ छ है, के को लागि, टु मिट द म्यानेजमेन्ट निड फर द अर्ली कम्प्लिसन अफ द प्रोजेक्ट है। हेर्नुहोस् है, अर्ली कम्प्लिसन अफ द प्रोजेक्ट, समयमा प्रोजेक्ट सकाउनको लागि पनि हामीलाई सिड्युल कन्ट्रोल चाहियो हैन। समयमा काम सकाउन, डिलेलाई घटाउन। अब समय काम गरेपछि डिले हटिहाल्छ हैन। विच मे अट्याक पेनाल्टी, जस्तो डिले भयो भने पेनाल्टी के हुनसक्छ, 0.5 पर डे, 0.5% अफ पर डे टु 10% लिक्विडेटेड ड्यामेजेस भन्छ क्या। यो लिक्विडेटेड ड्यामेजेस भनेको उसलाई पेनाल्टी नै कुरा हो यो, अर लस अफ गुड विल हैन। यो पेनाल्टी भनेका यी हुन्। अब आफ्नो रुल अनुसार पेनाल्टी लगाउँछ। ढिलो भयो भने पेनाल्टी तिर्नुपर्छ कन्ट्र्याक्टरले, काममा ढिलो भयो भने एउटा। अर्को गुडविल लसेस हैन, पेनाल्टी नतिराए पनि के हुन्छ त, समयमा काम नसिकाएपछि गुडविल लसेस हुन्छ। हो, त्यो एभोइड गर्न पनि सिड्युल कन्ट्रोल हुनु पर्यो। सिड्युल छ र कन्ट्रोलिङ गर्यो, सिड्युल अनुसार चल्यो भने डिले अभोइड हुन्छ, अर्ली कम्प्लिसन अफ वर्क हुन्छ हैन। टु भेन्चर अन एनदर प्रोजेक्ट हैन। एउटा प्रोजेक्ट सिद्धिएपछि अन टाइममा अथवा टाइमभन्दा अगाडि सकाएन अर्को प्रोजेक्टलाई भेन्चर गर्न अथवा एमओयू गर्न पाइयो। टु अर्न बोनस फर अर्ली कम्प्लिसन इफ फन्ड एभर फिजिबल हैन, इफ फाउन्ड फिजिबल। कोही ठाउँ बोनस पनि दिन्छ क्या, चाँडै सकाए अर्ली सकाए बोनस पनि हुन्छ। त्यो खालको फिजिबिलिटी छ, दिन सक्ने छ भने बोनस पाइएला हैन। टु ट्रान्सफर द रिसोर्स निडेड एल्सवेयर हैन। त्यसो जस्तो हामीले कुनै एउटा प्रोजेक्टमा चाँडै काम सकायौँ, त्यहाँ फर्म हो, त्यहाँ भएका युज गरेका फर्म हो, त्यहाँ भएका इक्विपमेन्ट अर्कोमा ट्रान्सफर गर्नु पाइयो नि त हैन। यसमा अलिकति चाँडै सकायौँ, अन टाइम सकायौँ भने त्यो पनि फ्री भयो, फ्री भएपछि अन्त लान पाइयो हैन। टु कन्फर्म ए गिभन रिसोर्स एभाइलेबिलिटी सिड्युल हैन। रिसोर्स एभाइलेबिलिटी सिड्युललाई कन्फर्म गर्नलाई पनि हामीले वर्क सिड्युल कन्ट्रोल आवश्यकता पर्यो। टुल्स के होला नि त वर्क सिड्युल कन्ट्रोलका भन्नाले बार चार्ट, सिपिएम, पट एन्ड लाइन अफ ब्यालेन्स हैन। लाइन अफ ब्यालेन्स भनेको मिनिमम यति काम गर्ने भनेर एउटा मिनिमम टार्गेट बनाएको हुन्छ, त्यसको आधारमा हामीले हेर्नुपर्छ भन्छ है। अब यहाँ कन्ट्रोल सिड्युल जस्तो इनपुट्स, टुल्स, टेक्निक्स एन्ड आउटपुट्स भने इनपुट्समा के होला नि त सिड्युल कन्ट्रोलकै हैन। इनपुट्समा जनरली हामीले बढी युज गर्ने भनेको प्रोजेक्ट म्यानेजमेन्ट प्लानिङ गर्ने, प्रोजेक्ट डकुमेन्ट्सहरू हैन। अब यो के होला भनेको त प्रोजेक्ट सिड्युलहरू, रिसोर्स क्यालेन्डर्सहरू, प्रोजेक्ट डकुमेन्ट्सहरू, यिनीहरू इनपुट हुन्। यी हामीलाई अलरेडी रेडी गर्नु पर्यो। वर्क पर्फर्मेन्स डाटाहरू, अर्गनाइजेसन प्रोसेस एसेट्स, यो चाहिँ हाम्रा इनपुट हुन्। अब यो इनपुटमा के टुल युज गर्न सकियो, डाटा एनालाइसिसका अर्ड भ्यालु एनालाइसिस तपाईँले अगाडिपट्टि प्रोजेक्ट इन्जिनियर पढ्नुभयो, यसले पनि वर्क सिड्युल कन्ट्रोललाई काम गर्छ र पछि पनि छ हाम्रो अर्ड भ्यालु एनालाइसिसको हैन। त्यस्तै गरेर ट्रेन्ड एनालाइसिस, यसले पनि हामी कहाँ पुग्छौँ भनेर एनालाइसिस गरेपछि हुन्छ, हामीले हेरेका छौँ।
त्यस्तै क्रिटिकल पाथ मेथड मेन हामीलाई युज भएको मैले देखाएको छु। क्रिटिकल पाथ मेथड यो पनि हामीले अगाडि युज गरिसकेका छौँ हैन। प्रोजेक्ट म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम PMIS प्रोजेक्ट इन्जिनियरले पढेको हो, ताकि पुरानाहरूको डाटा के छ नयाँलाई युज गर्न पाइयो। त्यसले गर्दा धेरै आइडियाहरू आउँछ हाम्रो वर्क सेड्युल कन्ट्रोलको लागि। यी चाहिँ हाम्रा टुल्सहरू भए हैन। सेड्युल कम्प्रेसन भनेको हाम्रो सेड्युल कम्प्रेसन हुन्छ केमा आउँछ भन्नुहोस् त, यो टाइम कन्स्ट्रेन्टमा आउँछ हैन। सेड्युललाई नै कम्प्रेस गरेर ल्याउने, वर्किङ डेजहरू घटाउने आउँछ। अब जाने बेला आउँछ बच्चाहरू यार। ओके, ढिलो भए पनि आया सर भन्छ, भाग्यो होइन। म भने आएँ उसलाई लिन, ऊ चाहिँ फेरि भाग्छ। ए तेरिका बच्चा। सुनमजी, सुनमजी यो बच्चा आउँछ अनि म फर्केर आइसकेपछि फेरि भाग्छ। कस्तो उयो हजुरआमाले के भन्छ अरे, कोखाइ कोखाइ भनेर भात खुवाउनु लाग्यो जस्तो स्वाट खुवाउनु आउँछ, फेरि भाग्छ बच्चाहरू है। एनिवे डरायो होला, ढिलो आएको उनीहरूले डरायो होला। सरले यसो गर्छ कि गर्दैन भन्यो, अनि गाली गर्छ भनेर फेरि डरायो। एनिवे ठिकै छ। ओके, टुल्स एन्ड टेक्निक्समा के हुनसक्छ, यी हुन्छन् है। आउटपुट यसले के चाहिँ दिन्छ त हामीलाई, हेर्नु त के चाहिँ दिन्छ त हामीलाई सेड्युल कन्ट्रोल गरेपछि भन्नाले एउटा दुईवटा बुझेर वर्क पर्फर्मेन्स इन्फर्मेसन दिन्छ, कस्तो छौँ हामी, कहाँ छौँ, यसको इन्फर्मेसन दिन्छ होइन। त्यस्तै किसिमबाट चेन्ज रिक्वेस्टहरू के चिजहरू चेन्ज गर्न पर्ने हुन्छ त्यो दिन्छ। त्यसपछि म्यानेजमेन्ट प्लान दिन्छ होइन। सेड्युल म्यानेजमेन्ट प्लान, सेड्युल बेसलाइनहरू के छ, कस्ट बेसलाइन्सहरू दिन्छ। त्यस्तै किसिमबाट प्रोजेक्ट डकुमेन्ट्स अपडेट्सहरू गराउँछ होइन। हामीलाई चाहिँ प्रोजेक्टको डकुमेन्ट, रिसोर्स क्यालेन्डरहरू बनाउन, रिस्क रेजिस्ट्रेसन गर्न, सेड्युल डाटा दिनलाई पनि यसले के गर्छ त, हेल्प गर्छ। एउटा समरीको रूपमा हामीलाई युज हुनेहरू मात्रै मैले देखाएँ, अरू चिजहरू धेरै युज नहुन पनि सक्छन् होइन। त्यो एउटा भयो। अर्को भन्नुहोस् है त, म यहाँ यता गइनँ, यता गएँ। ओके, भनेपछि त अब अघिल्लोमा हामीले केमा गयौँ रे, यो चाहिँ वर्क सेड्युल कन्ट्रोल है। वर्क सेड्युल कन्ट्रोल के एडभान्टेजेस छ, के टुल युज गर्ने भन्ने कुरा हामीले गऱ्यौँ है त। अर्को चाहिँ यो टपिकको लास्ट भनेको पर्फर्मेन्स युजिङ पर्फर्मेन्स कन्ट्रोल। पर्फर्मेन्स भन्नाले आउटपुट कन्ट्रोल युजिङ EBA। हामीले प्रोजेक्ट इन्जिनियरिङ पढेको हो र हामीलाई त्यहाँनिर धेरै कुराहरू थिए र त्यसको केही पार्टहरू थोरै हामी यसमा गर्ने। कन्ट्रोलमा परेको हुनाले EBA-लाई हामीले भुल्नु भएन। साइन्टिफिक एप्रोच छ यो होइन। यस कर्वका कुराहरू पनि यसमा आउँछन्। यी चिजहरू हामीले यहाँनिर हेर्नुपर्ने हुन्छ है। अर्न भ्यालु एनालाइसिस EBA इज के हो त, यो इज द सिस्टम फर प्लानिङ एन्ड कन्ट्रोलिङ द प्रोजेक्ट कस्ट पर्फर्मेन्स। अब यसमा कस्तो हुन्छ भने विशेष गरी कस्टसँग कम्पेरिजन गरिन्छ क्या, त्यहाँ कस्टको आधारमा हेरिन्छ, बुझ्नुभयो। यति समयमा यति कस्ट खर्च गरेर पनि हाम्रो कस्ट कति भयो इन टर्म्स अफ कस्टमा हेरियो। तर यसले हेर्ने भनेको के छ त, सेड्युलको आधारमा हामी अहेड छौँ, अन्डर छौँ, अथवा कस्ट पनि ओभर छौँ, अथवा अन्डर छौँ, अथवा अन छौँ। सेड्युल पनि अहेड छौँ, अन छौँ, अन्डर के अरे चाहिँ डिले छौँ। ती कुराहरू त दुइटै हेर्छ। त्यही पनि यसको मोटिभ के हुन्छ भने कस्ट कम्पेरिजनको आधारमा जान्छ यो अर्न भ्यालु। नभए त अर्न्ड भ्यालु भने नि त हामीले गेन गरेको भएको हुनाले त्यसरी आएको यो होइन। इट इस्टाब्लिसेस ए वर्क प्याकेज भनेको अर्न भ्यालु बेसलाइन, यो भनेको प्लान हो क्या। बेसलाइन भनेको के हो त, प्लान हो होइन। अर्न भ्यालु बेसलाइन बाई इन्टिग्रेटिङ प्रोजेक्ट स्कोप, टाइम, सेड्युल एन्ड कस्ट अब्जेक्टिभ। इस्टाब्लिस ए वर्क प्याकेज अर्न भ्यालु बेसलाइन बाई इन्टिग्रेटिङ प्रोजेक्ट स्कोप होइन। इन्टिग्रेटिङ प्रोजेक्ट स्कोप, टाइम, सेड्युल एन्ड कस्ट अब्जेक्टिभ्स। यिनीहरूको आधारमा चाहिँ यसले के गर्छ, अर्न भ्यालु वर्क प्याकेज एउटा बनाउँछ। बेसलाइन इज युज्ड फर पर्फर्मेन्स इभ्यालुएसन अन गिभन डाटा। बेसलाइन इज युज्ड फर पर्फर्मेन्स इभ्यालुएसन। यहाँ हेर्नुहोस् है, अन गिभन डाटा। गिभन डाटा भनेको बेसलाइन अथवा प्लान्ट, त्यसको आधारमा पर्फर्मेन्स इभ्यालुएसन हामी कहाँ छौँ होइन। अगाडि पनि सायद तपाईँले गरिसक्नु भएको छ राम्रोसँग, प्रोजेक्टको स्टाटस के हो होइन, त्यो हेर्ने पर्फर्मेन्स इभ्यालुएसनको कुरा हो। So analysis of variance from the baseline provides cost-related information for problem identification, trend analysis, and corrective actions, including replanting and revisiting budget, including replanning हो यो
एन्ड रिभिजिटिङ बजेट है। भन्न खोजेको मतलब जब हामी भेरिएन्स निकाल्छौँ त्यसपछि हामी के गर्छौँ, रिप्लानिङ गर्छौँ। भेरिएन्स त निकालियो, अहेड भयो, डिले भयो, के गर्नु त सब प्रोजेक्ट त सकिहाल्यो नि, त्यस्तो होइन बाबु। यो निकाल्ने चिज हामी के गर्छौँ भने ड्यु डेटमा गर्छौँ। क्या ड्यु डेट भनेको 1 वर्षको प्रोजेक्ट छ भने 3 महिना ड्यु डेट हुनसक्छ, 4 महिना ड्यु डेट हुनसक्छ। केही 25% काम सकिसकेपछि हामी त्यसलाई पर्फर्मेन्स इभ्यालुएसन गर्छौँ। गरिसकेपछि हाम्रो स्ट्याटस के छ भनेर हेर्छौँ। बाँकी रहेको 9 महिनाको लागि 3 महिनामा हामीले चेक गऱ्यौँ भने 9 महिनाको लागि करेक्टिभ एक्सन लिन सक्छौँ भन्न खोजेको। बुझ्नु भएको छ? ट्रेन्ड एनालाइसिस लिएर करेक्टिभ एक्सन जान सक्छौँ भनेको। इबिए सर्भ्स 2 इम्पोर्टेन्ट पर्पजेसहरू के को लागि, एनालाइसिस अफ कस्ट चेन्जेस, एनालाइसिस अफ कस्ट चेन्जेसको लागि पनि इबिए हुन्छ। अर्को अपडेट की पर्सनल होइन। की पर्सनल भन्ने बित्तिकै पहिला प्रोजेक्ट म्यानेजरले इबिए को हेऱ्यो, त्यसपछि त्योसँग रिलेटेड ओनर होला अथवा सुपरभाइजर होला, उनीहरूलाई अपडेट गर्नको लागि पनि इबिए काम लाग्छ। यहाँ छ है तिमीहरू, अब यसो गर भन्न पाइयो। त्यस्तै पर्फर्मेन्स कन्ट्रोल युजिङमा अझै यसको फर्दरमा इबिए हेल्प्स प्रोजेक्ट म्यानेजर्स टु मेजर प्रोजेक्ट पर्फर्मेन्स। यो त ठिक छ है, बुझेकै कुरा छ। इट इज सिस्टमेटिक प्रोजेक्ट होइन, प्रोजेक्ट म्यानेजमेन्ट प्रोसेस, सिस्टमेटिक प्रोजेक्ट म्यानेजमेन्ट प्रोसेस युज टु फाइन्ड भेरिएन्स इन प्रोजेक्ट अफ भेरिएन्स। यतिमै इन्डिङ गरिदिँदा नि हुन्छ। ओके, भेरिएन्स भन्ने बित्तिकै प्लानिङ र एक्चुअलको डिफरेन्स यहीँ टुङ्गिए पनि कुरो बुझिन्छ। ओके, इट इज युज अन द कस्ट एन्ड सिड्युल कन्ट्रोल। मैले पहिले भनेको थिएँ यो कस्टको कम्पेरिटिभ ल्याए पनि सिड्युल कन्ट्रोल पनि गर्न सकिने भयो। एन्ड क्यान बी भेरी युजफुल इन प्रोजेक्ट फोरकास्टिङ होइन, फोरकास्टिङको लागि युज हुन्छ। फलोइङ प्यारामिटर युज इबिएको लागि बिसिडब्ल्युएस, अगाडि हामीले गरिसकेका छौँ डिटेलमा। बजेटेड कस्ट पर वर्क सिड्युल हो बिसिडब्ल्युएस भनेको। यो भनेको मुख्य कुरा इट इज प्लान्ड एक्सपेन्डिचर एट डाटा डेट अथवा ड्यु डेट भन्छ अथवा डाटा डेट। प्लान्ड एक्सपेन्डिचर कहिले चेक गर्ने त्यो बेलाको है, यो फेरि है। प्लान्ड एक्सपेन्डिचर एट डाटा डेट, प्लान्ड एक्सपेन्डिचर कति कति खर्च लाग्ने छ प्लानिङ है, प्लानिङ हो यो होइन। यो त के हुन्छ, प्लानिङ एक्सपेन्डिचर भनेपछि यो प्लानिङ एक्सपेन्डिचर। अनि बिसिडब्ल्युपी भनेको यो यहाँ भनेको छ अर्न्ड भ्यालु होइन, त्यो बेलामा कति पाइयो। तर यो प्लानिङ त हामीले के पनि के गर्न सक्छौँ भने यो त पुरै होल प्रोजेक्टको हेर्न सक्छौँ है। प्लानिङ चाहिँ डन्ट बी इन कन्फ्युजन, होल प्रोजेक्टको हेर्न पनि सकिन्छ अथवा डाटा डेटको हेर्न पनि सकिन्छ है। अब त्यसो यो भने के हो, अर्न्ड भ्यालु, हामीले कति वर्क पर्फर्म गऱ्यौँ त्यसको यहाँ भनेको छ। इस्टिमेटेड कस्ट अफ एक्चुअल वर्क है, बजेटेड अथवा इस्टिमेटेड एउटै कुरा होइन यो, बजेटेड र इस्टिमेटेड। एक्चुअल वर्क, काम कति कम्प्लिट भएको छ त्यसको लागि कति पैसा छुट्याएका थियौँ है, यो चाहिँ कति छुट्याएका थियौँ होइन। प्लान्ड एक्सपेन्डिचर एट डाटा डेट भनेपछि त प्लान्ड एक्सपेन्डिचर पहिलो हाम्रो पुरैलाई कति छुट्यायौँ, अनि इस्टिमेट एक्चुअल काम कम्प्लिट भयो त्यहाँ बेलासम्मलाई कति पैसा छुट्याइएको थियो र त्यहाँसँग कति पैसा खर्च भयो। यो चाहिँ एक्चुअल एक्सपेन्डिचर टिल डाटा डेट होइन, कति खर्च भयो, यो कति खर्च भयो त्यहाँसम्म, यो कति छुट्याएको थियो, यो चाहिँ त हाम्रो प्लानिङ कति थियो, होलको लागि हेर्न मिल्छ है पहिलो चाहिँ है। ओके, ग्राफबाट देखाउँला। अब इबिए इज एन इन्डस्ट्री स्ट्यान्डर्ड मेथड अफ मेजरिङ प्रोजेक्ट प्रोग्रेस एट एनी गिभन point in time, forecasting its completion date and final cost and analyzing the variances in schedule and budget as the project proceeds भन्यो हैन। स्टेप्स टु स्टेप्स टु इबिए कसरी गर्ने, डिटरमाइन द पर्सेन्ट कम्प्लिट अफ इच टास्क हैन। जस्तो तपाईलाई यो न्युमेरिकललाई हेल्प गर्यो यसले, पर्सेन्ट कम्प्लिट अफ इच टास्क हैन हैन, त्यति पर्सेन्टेजलाई कति प्लानिङ भएको थियो क्या, बुझ्नु भएन। त्यो पर्सेन्टेजलाई कति प्लानिङ थियो, कति एलोकेट गरेको थियो, कति खर्च भयो, अर्न भ्यालु है। हेर्नुहोस् त्यसपछि अब्टेन द एक्चुअल कस्ट, त्यसबाट एक्चुअल कस्ट आयो। क्याल्कुलेट द सिड्युल भ्यारिएन्स, कस्ट भ्यारिएन्स यो त फर्मुलाबाट गरिन्छ। क्याल्कुलेट अदर स्ट्याटस इन्डिकेटर्स, सिड्युल पर्फर्मेन्स इन्डेक्स, कस्ट पर्फर्मेन्स इन्डेक्स निकाल्ने हो। कम्पाइल रिजल्ट हामीले बनाउने हो है। अब यसमा हामी अलिकति थोरै ग्राफबाट क्लियर गर्छौँ। जस्तो अब यहाँनिर एक्चुअल माथि छ, अर्न भ्यालु तल छ,
प्लानिङ भनेको बजेटेड है बाबु, यो डोन्ट बी इन कन्फ्युजन। पिबी भनेको अर्थ यो बजेटेड हो हैन त, हैन। बिसिडब्ल्युएस बजेटेड चाहिँ लास्टैसम्मको राख्न मिल्यो, ओके। यो चाहिँ एक्चुअल चाहिँ अब हामीले ड्यू डेट टाइम नाउ भनेको अर्थ ड्यू डेट कति बेला चेक गर्ने भन्दा यो बेलामा। सपोज यो टोटल कामको सपोज 50-60% मा गएर अथवा 40% टाइममा गएर चेक गर्ने भन्यो। सपोज यो 20%, 40%, 60%, 80%, 100% होला यो, हैन। 60% मा गयो। 60% मा के छ त भन्दाखेरि यो चाहिँ हाम्रो प्लानिङमा यति थियो, त्यति बेला के भयो, अर्न भयो। एक्चुअली के छ, अर्न भ्यालु यति भयो, हैन। र यो बिचमा हामीले एसी जस्तो के छ, यो एक्चुअलको ग्राफ यो भयो पिसिडब्ल्युपी, एसिडब्ल्युपी, बिसिडब्ल्युएस, हैन। बिसिडब्ल्युएस, एसिडब्ल्युपी, बिसिडब्ल्युपी, यसरी यो निकालियो। यो तल यो माथि नि हुन सक्छ, यो माथि तल नि हुन सक्छ है, डोन्ट बी इन कन्फ्युजन। अब यसको माथि यो तल भएर यो माथि नि हुन सक्छ, त्यसले प्लस माइनस आउने हो। यति बुझ कि यहाँ के देखायो त, यो ड्यू डेट भयो, यताको सिधा कस्ट यहाँ पुग्यो, यसैले सिधै यो कर्वमा काट्यो, यसको कर्व यहाँ आयो भनेको मतलब यो ड्यू डेटमा करस्पोन्डिङ कर्व र यसैमा यो कर्वको डिफरेन्स कस्ट भेरिएन्स, किनभने यति एक्चुअली भयो, हैन। अहिले हाम्रो यति लाग्न, यति अवस्थामा यति गयो भनेपछि कस्टमा आउने भेरिएन्स। अब यो तल यो माथि भयो भने फर्मुला अनुसार प्लस माइनस हुन्छ एकातिर। अर्को सिड्युलमा आउने भेरिएन्स यता हेर्यो, हैन। यता भनेपछि त अब यो पी यो कर्वको यो पोइन्ट र यो पोइन्टको डिफरेन्सले हामीलाई के दियो त, सिड्युल भेरिएन्स दियो, हैन। सिड्युल भेरिएन्समा हाम्रो यताबाट नि आउँछ र मेन त अझ टाइमको भेरिएन्स हेर्ने नि यताबाट हो, टाइमबाट हेर्दा, हैन। टाइम भेरिएन्स भनेपछि यसलाई सिधै बजेटमा काट, जहाँ गएर काट्छ, किनभने यति कस्ट चाहिँ यति कस्टमा त के हुनुपर्ने, यो चाहिँ सिड्युलको भेरिएन्स हेर्दाखेरि यताबाट नि आउँछ, टाइममा योबाट निकाल्न सकिन्छ। यसलाई यो पोइन्टलाई सिधै यता काट, कहाँ काट्यो, यहाँ काट्यो, हैन। काटेपछि के हुन्छ त भन्दाखेरि चाहिँ अहिले चाहिँ हामीले आउने भेरिएन्स के छ त भन्दाखेरि यो दुईटाको डिफरेन्स, हैन। यो कस्टको इक्विभ्यालेन्सी भनेको यहाँ हो, यति प्रोग्रेस हो, अर्को यति प्रोग्रेस, यो यति छ भने यसबाट सिड्युल भेरिएन्स टाइमको रेस्पेक्टमा यताबाट निकाल्यो, हैन। त्यस्तै किसिमबाट यो पोइन्ट के हो त भने अब सिड्युल भेरिएन्स यताबाट पनि यसरी आयो। भेरिएन्स सेट कम्प्लिसन कहाँबाट आयो, यहाँदेखि आएछ। यो दुईटाको बिचको यो डिफरेन्स चाहिँ भेरिएन्स सेट कम्प्लिसन, हैन। अब यो एस्टिमेटेड कम्प्लिसन यो भ्यालु हो, यसमा यतिले मात्र होइन, अरू पनि छन्, अरू ग्राफबाट हेरौँ। त अब यसले अझ के क्लियर गरे, बिचको भाग कम्प्लिटली डार्क छ, यो त प्लानिङको हो, यो पुरै कम्प्लिट प्रोजेक्ट 100% सँग खिच्न सकियो। तर यीहरू पुरै खिचिएर, किनभने यहाँसँगको डट यहाँसँग हामीले हेरेको पुरै कम्प्लिट भएपछि भयो भने यो दुईटा कर्व पनि कहाँ जान्छ, यहीँ जान्छ। भइसकेपछि अब यो डेटमा के भइदियो त भन्दाखेरि यहाँबाट हेरियो एस्टिमेट टु कम्प्लिट, यहाँ दुईटा कुरा छ। एस्टिमेटेड कम्प्लिसन यो टाइम हो, एस्टिमेटेड कम्प्लिसन भनेको यहाँदेखि यहाँसम्मको यो एस्टिमेटेड टर्म, इएसी भनेको टाइम हो, टोटल टाइम। एस्टिमेट टु कम्प्लिट भनेको यो त एस्टिमेट कस्ट हो, यो चाहिँ है। यहाँको कस्टबाट यो कस्ट घटाउँदा, हैन, फाइनलको यो कस्टबाट यो कस्ट घटाउनु एस्टिमेट टु कम्प्लिट भने यो कस्ट हो। यो एस्टिमेट एट कम्प्लिसन भनेको यो के हो त, टाइम हो है। भेरिएन्स एट कम्प्लिसन भनेपछि यो दुईटाको भेरिएन्स एट कम्प्लिसन आयो र यो पनि बुझेकै छ। अब यसमा मैले यसरी देखाएँ। त्यस्तै अर्को कर्वमा अलिकति डिटेलिङ देखाइरहेको छ यहाँ, ताकि यही प्यारामिटर्सलाई व्याख्या गरेको है। यसलाई अन्यथा रूपबाट नसोचौँ, एउटा मात्रै ग्राफबाट बुझ्दा हुन्छ। तर यसलाई मोर इलाबोरेट गर्नलाई हामीले की कन्सेप्ट अफ इबिएमा देखाएको हो। जस्तो कस्ट भेरिएन्स के लेख्यौँ, सिभी एट टाइम T1 भने नि, कस्ट भेरिएन्स सिभी एट टाइम T1 भन्ने देखायो, हैन। जस्तो यो टाइम T1 हो, T1 को कन्फिडेन्स यहाँ गयौँ। अब यो कर्व र यो डिफरेन्स र यो डिस्टेन्सको आधारको यो भ्यालु भनेको यहाँदेखि यहाँसम्म यो के हो त, कस्ट भेरिएन्स सिभी एट टाइम T1 मा कस्टमा आउने भेरिएन्स यति आयो। अब हामीले फर्मुला त हामीले अगाडि हेरेको थियौँ, मैले यहाँ फर्मुला राखिदिएको छैन, अगाडि प्रोजेक्टमा थियौँ। सिबी कसरी निकाल्ने, एसपी कसरी निकाल्ने, सिपिआई कसरी निकाल्ने, एसपिआई कसरी निकाल्ने, बिसिडब्ल्युएस को फर्मुला के हो, बिसिडब्ल्युक्यू को फर्मुला के हो, एसडब्ल्युक्यू को
कसरी कुन कुन युज गरेर निकाल्ने ती चिज त हामीले फर्मुलाको नभए लिस्टिङ राख्यौँला म अर्कोमा न्युमेरिकलमा होइन सबै सर र पोजिटिभ भेरिएन्स कति बेला आउँछ नेगेटिभ भेरिएन्स कति बेला आउँछ त्यसको इन्डिकेसन के हुन्छ होइन पोजिटिभ नेगेटिभ के इन्डिकेट छ त्यो पनि स्लाइड राखौँला मैले यसमा राखेको छैन न्युमेरिकलहरू सर दिँदा त्यसमा देखाइदिउँला है त त्यो थ्योरिटिकल पार्ट मात्रै मैले यसमा देखाएँ भनेपछि अब यसले कस्ट भेरिएन्सको अवस्था देखायो अब यो कर्भ तलबाट गइदियो योभन्दा यो माथि यो तल गयो भने पनि आखिरीमा कुनबाट कुन घटाउँदा प्लस माइनस आउने हो तर भ्यालु एउटै हो केही फरक परेन अब एक्चुअल कस्ट अफ वर्क पर्फर्म भनेपछि एसिडब्ल्यू को अब यहाँ अर्न भ्यालु भनेर हामीले यहाँबाट निकाल्यौँ यो भयो होइन एसिडब्ल्यूपी यो ठिक छ यो माथिको भयो होइन त्यस्तै अर्को यसले के देखायो बीसीडब्ल्यूएस को यो भयो एसिडब्ल्यूपी बीसीडब्ल्यूएस बीसीडब्ल्यूपी यो त कुरै सिद्धियो मैले भन्दैछु यो माथि यो तल पनि हुनसक्छ केही छैन र देखाएको कुरो उति हो यसले दियो कस्ट अर्ड के छ यसले दियो हामीलाई कस्ट भेरिएन्स सिबी यसले दियो हामीलाई सिड्युल भेरिएन्स एसबी अर्को बजेटेड कम्प्लिसन यहाँबाट दियो अनि के छ भेरिएन्स एट कम्प्लिसन यहाँबाट दियो त्यसपछि गएर अरू के छ यसमा खासै त्यस्तो कुरो केही पनि छैन है यसको ग्राफ एउटै चिज हुन् यसलाई विभिन्न अलिकति इलाबोरेट गर्न मात्र लागेको हो तपाईहरुले एक्जामिनेसन पोइन्ट अफ भ्यूले धेरै बनाइरहनु पर्दैन जनरली सबै चिज एउटा ग्राफमा देखाएर यति यो ग्राफ देखाइदिँदा पुग्यो बुझ्नु न भनेपछि अब यसरी हामीले के गर्छौं भने अर्न भ्यालु एनालाइसिस सायद यति मात्रै होला यसमा अर्न भ्यालु एनालाइसिसका अगाडिको कन्सेप्ट भएको हुनाले हामीले यसो धेरै राखेनौं छोटोमा अर्न भ्यालु एनालाइसिस के भन्छ परफर्मेन्स कन्ट्रोल है परफर्मेन्स भनेको ओभरअल प्रोजेक्टको स्ट्याटस के छ हाम्रो कस्टमा कस्तो अवस्था छ के रे बजेटेड अनुसार के रे पूर्ण पुग के छ शेड्युलमा कस्तो अवस्था छ वर्क प्रोग्रेसमा कस्तो अवस्था छ यो भनेको परफर्मेन्स हो त्यसलाई अर्न भ्यालु एनालाइसिसले हेर्ने हो यसका मेजर प्यारामिटर भनेका जस्तो मुख्य गरी यिनै मेजर प्यारामिटर भनेका अर्न भ्यालु एनालाइसिसका बीसीडब्ल्यूएस बीसीडब्ल्यूपी एसीडब्ल्यूपी यिनीहरू तीनटा मेजर प्यारामिटर हुन् यी तीनटा मेजर प्यारामिटरको आधारमा हामीले भेरिएन्सहरु र इन्डेक्सहरु क्याल्कुलेट गर्ने हो र त्यसको आधारमा प्रोजेक्टको स्ट्याटस बताउने हो हैन हामी कुन अवस्था छौं भनेर परफर्मेन्स कन्ट्रोल है यसले क्वालिटीको चेक गर्दैन यसले कस्ट र टाइमलाई एकैचोटी चेक गर्छ कस्ट मात्रै हेर्दा पनि अपुरो हुन्छ टाइम मात्रै हेर्दा पनि अपुरो हुन्छ किनभने टाइमको आधारमा कस्टलाई हेर्नुपर्छ धेरै समय लगाएर सस्तोमा काम गर्नु र फास्ट काम गरेर महँगो पर्नु अल्टिमेटली रिजल्ट उही हुन्छ त्यसले गर्दा हामीले कस्ट र प्रोग्रेस अथवा कस्ट र टाइमलाई एकै ठाउँमा इन्टिग्रेट गरेर एउटै बाकसमा राखेर तुलना गर्नुपर्छ इन्डिभिजुअली हेर्यौं भने त्यसले राम्रो रिजल्ट दिँदैन है होलसेल रिजल्ट दिँदैन त्यही भएर हामीले इन्टिग्रेटेड रूपमा हेर्नुपर्छ भनेर हामीले यसमा गएका हौं ओके हामीले यसरी यो च्याप्टर 7 को कन्ट्रोलिङ प्रोजेक्ट इन्टिग्रेसन भनेको छ है इन्टिग्रेसन भनेपछि त कस्ट टाइम क्वालिटी हैन र ती सबै कुरालाई एकै ठाउँमा हेर्दाखेरि हामीले कसरी अगाडि लानुपर्छ भन्ने कुरो चाहिँ यहाँनेर यो आको हो